अमेरिकामा पहिलोचोटि कसैले हामीलाई थ्याङ्क यू भन्यो, कारण तपाईँहरूले थ्याङ्क यू भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूले चाहिँ भेटरन्सहरूले फायर फाइटरहरूले उहाँहरूले त्यसरी हामीलाई चाहिँ भन्नु। मैले पनि हामी नेपाली मन भनेको यही नै हो, हामी जहिले पनि थ्याङ्कफुल हुन्छौँ, हामी माया प्रेम सद्भावना हामी छर्छौँ लैजान्छौँ होइन, त्यो नै हो हाम्रो भावना भनेर। अनि मेरो आइकनमा पनि थ्याङ्क यू अमेरिका भन्थे, म त्यसको संयोजकको रूपमा मैले काम गरिरहेको हुनाले मेरो सायद यो जुममा पनि त्यही रेजिस्टर भएर छ थ्याङ्क यू अमेरिका भनेर छ हजुरको। अब त्यो एक्सटेन्सन यहाँ पनि हामी गर्छौँ होइन, सबै मिलेर हजुरहरूको उसमा लिडरसिपमा गर्छौँ। त्यति भन्दै म आजको यो कार्यक्रममा मलाई जुन यो जोडिने मौका पाएँ त्यसको लागि म सबै थ्याङ्कफुल छु। थ्याङ्क यू सौभाग्य भाइ, थ्याङ्क यू पिपल भाइ एन्ड द टिम एभ्रीबडी। हजुरको अगाडि मेरो सानो एउटा कविता छ, हाम्रो विनोद भाइले एउटा मेरो प्रभाव भन्ने उसमा राखिदिनु भएको थियो यो कविता, र अलिकति लोकप्रिय पनि भएको थियो, हजुरले रुचाउनु भएको थियो, त्यही कविता वाचन गर्न गइरहेको छु अहिले। र मौका मिल्यो भने पछि म फर्केर एउटा फेरि यहाँ सिर्जना उत्सव भन्ने रहेछ भन्ने संस्था छ बोस्टनमा, त्यहाँ महेश्वरजीले चाहिँ साह्रै उ गरिरहनु भएको थियो, 5:30 आउनुहोस् है भन्नुहुन्थ्यो, त्यही भएर मैले अलिकति म अगाडि परे जस्तो लाग्छ, तर मेरो सौभाग्य हो म यो गर्दै पछि म फर्किने प्रयास गर्छु रह्यो भने होइन हजुर। ल मेरो कविताको शीर्षक छ, अब अहिले हाम्रो दुईटा कुरा छ, एउटा नेपालमा हाम्रो चाहिँ होइन संसारभरि यो कोरोनाको कुरो भयो, यसले पिरोलेको छ, त्यसपछि आएर चाहिँ नेपालमा हाम्रो चाहिँ देश सीमाको चाहिँ मिचिएको छ होइन। अब हामीले चाहिँ विश्वास गरेर चाहिँ केही समयलाई भने दुःख दर्दमा चाहिँ पर्दाखेरि लौ त भन्यो अथवा चाहिँ केही भन्यो, अनि त्यसले गर्दाखेरि सायद मलाई लाग्छ त्यसको फाइदा उठायो होला हाम्रो छिमेकीले, अनि त्यही भएर चाहिँ ऊ भएको हुनाले मैले हजुरलाई चाहिँ मैले यो कविता एउटा राखेको थिएँ, काला पानी एक मौका भनेर होइन, त्यो म निवेदन गर्न चाहन्छु। अनि त्यसपछि म फर्किने प्रयास गर्छु। यसको शीर्षक काला पानी एक मौका। ओली सरलाई मौका छ, हान्न सके चौका छ। ओली सरलाई मौका छ, हान्न सके चौका छ। इतिहासमा गनाइने रोज्ने उनलाई मौका छ, हान्न सके चौका छ। ओली सरलाई मौका छ। बाँचेर मर्ने हो कि मरेर पनि बाँच्ने हो, बाँचेर मर्ने हो कि मरेर पनि बाँच्ने हो, चुनले उनलाई मौका छ, हान्न सके चौका छ। ओली सरलाई मौका छ। अर्को स्टेन्जा आउँछ, मध्यान्तर छ यसमा सानो। त्यसपछि काला पानी नाला पानी बनाउने हो कि, काला पानी नाला पानी बनाउने हो कि, रोटी बेटीमा फर्कने हो, चुन्ने मोदी सरलाई मौका छ। काला पानी नाला पानी बनाउने हो कि, रोटी बेटीमा फर्कने हो, चुन्ने मोदी सरलाई मौका छ, हान्न सके चौका छ। मोदी सरलाई मौका छ। भाइ भाइको बाटो रोज्ने हो कि, भाइ भाइको बाटो रोज्ने हो कि, लिपुलेकको बाटो खोज्ने हो, रोज्ने मोदी सरलाई मौका छ, हान्न सके चौका छ। मोदी सरलाई मौका छ, ओली सरलाई मौका छ, हान्न सके चौका छ। जय होस्। थ्याङ्क यू भेरी मच। जय होस्। धन्यवाद कृष्णगिरीजी, मिठो कविता भनेर जानुभयो। यहाँ हामीसँग धेरै ठाउँबाट आउनुभएको हुनुहुन्छ, चिन्तामणि दाल, गीता बजगाई, विनोद पौडेल, नेत्रबन्धु पोखरेल, सुनिता खनाल, टीका लम्साल, डाक्टर टीका लम्साल, अनि यसरी नै हामीसँग गायत्री तिमसेना, रिता प्रधान हुनुहुन्छ। अब हामी आज एनआरएन अमेरिकाको भाषा तथा साहित्य सम्वर्धन प्रवर्धन समितिबाट हामी पुरै अमेरिकाभरिका व्यक्तित्वहरूले हेरिरहनु भएको छ। हामी अनलाइनमा छौँ अहिले वेस्ट भेगोबाट, र त्यस्तै वेस्ट नेपालको विभिन्न च्यानलहरूले यसले झन्डै 7-8 वटा चाहिँ अनलाइनहरूले यसलाई अहिले लाइभमा छ, यो अहिले धेरै ठुलो लाइभमा छ, हामी सबैले हेरिरहनु भएको छ। यसपछि म आफ्नो कविता राख्दिन हुन टीका लम्सालजीलाई अनुरोध गर्दछु। डाक्टर टीका लम्साल।
हजुर धन्यवाद शर्माकीजी। अनि म यहाँ त्यति यसो सुन्न पर्यो भनेर बसेको है, आज नयाँ छैन तैपनि के अरे पुरानै भए पनि बसिसकेपछि एउटा चाहिँ के अरे पाठ गर्नु पर्ला। मैले पहिले पनि पढिसकेको कविता, तैपनि अहिले अब यो मौकामा पढिहालौँ भनेर। यो चाहिँ कति सुन्नुभएको छ, धेरैले सुन्नुभएको पनि छ होला। अब यहाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरूको लागि नयाँ हुन्छ। र सर्वप्रथम त सबैजनालाई नमस्ते। मैले मेरो गुरु दुर्गा सरलाई पनि देखिरहेको छु, नमस्ते सर। अनि सबैजनालाई र मेरो कविताको शीर्षक त्यही एकान्त लाभ, नारायण गोपालको शालिगसँग। यो चाहिँ हाम्रो यो के अरे लालीगुराँस भन्ने साहित्यिक पत्रिकामा नेपालबाट प्रकाशित पनि भएको छ। एकान्त लाभ, नारायण गोपालको शालिगसँग। यो चाहिँ अलिकति थोरै भूमिका म बताइहाल्छु। यो महाराजगञ्जमा शालिग नारायण गोपालको हामी सबैले देखेका छौँ। मेरो घर चाहिँ त्यहाँ गल्फुटारमा बाँसकारीपट्टि हो। अनि त्यो जहिले पनि यता आउने जाने गर्दाखेरि शालिगसँग जम्का भेट हुने। अनि कतिपय बेलामा म मौन त्यो मर्निङ वाक गर्दै आउँदा त्यहाँ बसेर कहिलेकाहीँ मजाले त्यो शालिगसँग संवाद गरेको जस्तो आफूलाई लाग्यो। र त्यसको आधारमा अलिकति कविता जस्तो बनाउने प्रयास गरेको हुँ। प्रत्येक बिहान घामको एकमुठी झुल्को सँगै तिम्रो चट्टानी थकित मुहारमा जब शिवपुरी प्रभात आँखा खोल्छ, हठात सलबलाउन थाल्छन् मानव यन्त्रहरू आफ्नो दैनिकी लिएर। हर रात आफ्नो अर्धशालिगमाथि घुरमैलो घुम्टोबाट चियाउँदै तप्प तप्प शीतको थोपासँगै आफ्नो उच्छ्वास पोख्छौ धरतीमा एक मुख दर्शक बनेर। एकटक तिम्रा विस्मित नजर कुमालेको चक्रसरी निरन्तर चलिरहने जीवनका हरेक पहलुमा विचरण गर्छन्। कहिले आफ्ना मसिना लाला बालाको भविष्य नाम्लो सँगै थाप्लोमा बोकेर चहल पहल गरिरहेका भरियाहरूको अकिञ्चन सुस्केराहरूमा, कहिले आरामदायी मर्सिडिजका ठुला सिटमा पल्टिएका नवधनाढ्य नेताका चिल्ला सवारहरूमा। तर कठै तिम्रा अमर गीतमा बाँचेका वीरताका गाथा बोक्ने लाउरे दाईहरू आफ्नै धरतीमा बिरानो भएका छन्। उजाडिएको बस्तीभित्रबाट न्याना मनहरू खोज्दै बुढा सुब्बा र विजयपुर मुटुभरि राखेर विदेशका गल्लीहरूमा बहादुरीको निशाना पछ्याइरहेछन्। तिमीलाई गाउँले भाकाले मोहनी लाउने रसिक मनहरू यति बेला गाउँ शून्य बनाएर कोही खाडीमा अनि कोही पश्चिमका गगनचुम्बी महलहरूमा रगत र पसिनासँगै अमूल्य जीवन साटिरहेछन्। त्यसैले त यसपालि अस्ति गाउँ जाँदा कहीँ कतै डाँडा पाखा छहराको गीतै सुनिएन। बिरानो भइसकेको तिम्रो शालिग छेउ तिम्रो प्रत्येक वार्षिकीमा एकपटक श्रद्धा चढाउनेहरूको लर्को बीच तिमीले श्रवण गर्ने आफ्नै साङ्गीतिक धुन यसपटक अलि धीमा थियो। खैकुन्नी तिमीले सुन्यौ कि सुनेनौ, तर मङ्सिर 19 का खबर कागजहरूमा तिम्रो वार्षिकी धुमधाम मनाएको खबर छ्याप छ्याप्ती सबैतिर छापिएको छ। हस्, धन्यवाद। धन्यवाद। एकदम धेरै कति मिठो कविता भन्नुभयो डाक्टर टिका लम्सालले। उहाँ यहीँ बे एरिया बस्नुहुन्छ, सन फ्रान्सिस्को क्यालिफोर्नियामा बस्नुहुन्छ र अङ्ग्रेजी पढाउनुहुन्छ साहित्य उहाँले यहाँ सन फ्रान्सिस्कोमा। धन्यवाद यहाँलाई। म अब यसपछि मिठो कविता भन्दिनँ हुन हाम्रा गुरु पिपल मणि सिग्देलजीलाई अनुरोध गर्दछु। नमस्कार यहाँहरू सबै सहभागीहरूमा। र यो कविता, गीत, गजल आदि एनआरएनए अमेरिकाको चौतारीमा सुनाउन उपस्थित हुनुभएका रचनाकार महानुभावहरू र फेसबुकको लाइक पेजबाट सञ्चार माध्यमबाट संसारभरिबाट हेरिरहनुभएका समस्त महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
र मैले आज एउटा कविता सुनाउने विचार गरेको छु। जङ्गे बिम्ब बनेर बस्न मसकौं मेची र कालीतिर, तिम्रो हात रहेछ लौ अति ठुलो, स्वार्थी बनी खिच्दछौ, आफ्नै खेत अपार छन् तर हो कान्ला गरा मिच्दछौ, लोभीको उपमा बनी स्वजनकै घाँटी कठै थिच्दछौ, आफ्नै भाग भनेर मित्र जनको चोरी गरी घिच्दछौ, मेरा जीवन शक्ति कान्ति जलका लिन्छौ तिमीले तर, मेरै सान लिएर भुल्छ कसरी त्यो दिव्यको सागर, मेरै मान खिचेर बन्छ हरियो सम्पूर्ण खेती पनि, सारा वैभवती लिएर सहजै भुल्छौ सदा बैगुनी, मोती पर्वतका भुटान बनका बारी करे सानी, मेरा प्राण समान छाल छहरा डोका र बाली पनि, सीता बुद्ध र मर्म ज्ञान सबमा आँखा लगायो कति, भुल्छौ ती रणका अकाट्य जनका हामी त हौं सन्तति, आऊ प्रेमली म दिन्छु पिरती विश्वासका साथमा, चाल्छौ कुण्ठित चाल लौ यदि भने भाला छयो हातमा, माटोकै ममता लिएर मनमा भाका कला तालको, साथी हो मुटु भन्छ यो हर घडी माया छ नेपालको, हे कान्छा त गएस उषा समयमा त्यो बालुवा टारमा, भन्नु झै झगडा गरेर नबसौं उन्माद संघारमा, मेरो लास उठोस् तथापि नउठोस् सीमा कुनै खातिर, जङ्गे बिम्ब बनेर बस्न मसकौं मेची र कालीतिर, जङ्गे बिम्ब बनेर बस्न मसकौं मेची र कालीतिर। धन्यवाद। धन्यवाद पिपलमणिजी, यहाँले कति मिठोसँग सुनाउनु। जङ्गे पिल्लर कसरी लुकाउँछन्, कसरी फेरि 10 वर्षपछि लगेर गाड्छन्, त्यो यी आँखाले देखेको सानैदेखि, त्यसैले पुनर्वास जन्मेको, पुनर्वासमाले लेखेको। त्यहाँले भनेका सबै कुराहरू यथार्थ छन्। आज सुत्यो, भोलि इन्डियाको भइन्छ, भोलि भारततिर पुगिन्छ। यसरी चाहिँ मान्छेहरू दिन दहाडै मान्छेहरू पुलिसहरू भित्र प्रवेश गर्छन्। कति दुःखद छ बोर्डरको जीवन, त्यसलाई यथार्थ उतारिदिनु भयो। जसरी अघि शहीदको बारेमा धेरै मजा आयो। थ्याङ्क यू। जसरी टिका सरले शहीदको बारेमा उतार्नु भएको थियो, त्यसरी नै मलाई चाहिँ एकदम आनन्द लाग्यो। यसरी नै अब आफ्नो मिठो कविता प्रस्तुत गरिदिन हुन गुरु चिन्तामणि दाहालजीलाई अनुरोध गर्छु। चिन्तामणि दाहाल सरको अनम्युट। छत्रपति दाहाल सर। हजुर, छत्रपति दाहाल सर सुनाइदिनु होला, यहाँको पालो आयो। सबैलाई नमस्कार। म छत्रपति दाहाल, मेरो नेपालमा काभ्रे पलाञ्चोक हो, काठमाडौँ ज्ञानेश्वर बस्छु। अहिले यहाँ म अस्टिनको सेडान पार्कमा छु 2-3 महिना। अहिले मैले पढ्ने कविताको शीर्षक छ मान्छे। मैले देखेको मान्छेहरूमा, यी मान्छेहरूमा पनि केही व्यङ्ग्य भयो भने म क्षमा चाहन्छु। व्यङ्ग्य त होइन, केही मैले देखेको मान्छे शार्दुल विकृत छन्दमा। मान्छे हो
इतिहास रच्न र त्यही भत्काउने पात्र हो। मान्छे हो चतुरो अचेत पनि हो वा सिर्जना मात्र हो। मान्छे भूल तथा प्रयास पनि हो, केही गर्छ केही सिक्छौ। मान्छे ज्ञान स्वरूप दिव्य पनि हो, संसार नै जित्छौ। सारा मानव विश्वका फरक छन्, केही अर्थमा एक छन्। छन् विश्वास र दृष्टिकोण निजता आबद्ध प्रत्येक छन्। छन् अस्तित्व सबै स्वतन्त्र र तिनै कहिले पराधीन छन्। छन् सन्तोष हुँदा हुँदै पनि तिनै श्रीहीन छन्, दीन छन्। यी संसार र सृष्टिका विविधता सौन्दर्य हुन्, सत्य हुन्। झुल्किन्छन् शिव कल्पनासित भने ती भावनै नित्य हुन्। इच्छा होइन भलाति भवका सद्भाव छानी लिनु। आफू होइन पराई निम्ति पनि हुन्, ती भाव मानिलिनु। मान्छे शाश्वत चेतना प्रचुर हो, सम्भावना सत्यको। मान्छे दुःख र वेदना विषयको, संवेदना नित्यको। मान्छे चिन्मय रूपको सुगमता, गन्तव्य उत्साहको। मान्छे मृण्मय दिव्यता, सृजनता हो सच्चिदानन्दको। मान्छे मृण्मय दिव्यता, सृजनता हो सच्चिदानन्दको। धन्यवाद। धन्यवाद। कति मिठो गुरुले कविता सुनाउनु भयो। मान्छे भन्ने वास्तवमा हो मान्छे। मान्छे नै भगवान् बुद्ध हुनुभएको छ, त्यही मान्छे नै रामचन्द्र हुनुभयो, त्यही मान्छे नै नेल्सन मण्डेला हुनुभएको छ, त्यही मान्छे नै धेरै चिज हुनुभयो, त्यही मान्छे नै र त्यही मान्छेले नि दुःख दिएका छन्, त्यही मान्छेले नि यो जीवन जगतलाई साह्रै चाहिँ गौरवान्वित बनाएका छन्। एकदम मिठो भन्नुभयो, साह्रै आनन्द भयो मन यहाँको कविताको रसास्वादन लिएर, साह्रै आनन्द भयो। म अब पछि हाम्रो विनोद पौडेलजीलाई आफ्ना कविता वाचन गरिदिनु हुन अनुरोध गर्छु। विनोद पौडेल, उहाँले अनलाइन पनि चलाउनुहुन्छ, उहाँ एनआरएनमा पनि हुनुहुन्छ, यहाँको च्याप्टर र अनि यो आइटी उसमा पनि हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता पनि, कवि पनि हुनुहुन्छ र साहित्यमा एकदम रुचि राख्ने। उहाँले चाँडोभन्दा चाँडो एउटा छुट्टै खालको किताब पनि निकाल्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै अग्रिम बधाई पनि र आफ्नो कविता भन्नु हुन अनुरोध गर्छु। धन्यवाद दाई। नमस्कार सबैजनालाई। म विनोद पौडेल, क्यालिफोर्नियामा बस्छु, सन्नीबेलमा यहाँ काम गर्छु। अनि मेरो स्याङ्जा घर, नेपाल घर चाहिँ स्याङ्जा। त्यसपछि सामान्य अब कहिलेकाहीँ लेख्ने गर्छु, धेरै चाहिँ फुर्सद हुँदैन अब। अनि म लेख्न चाहिँ कविता, गजल, मुक्तक र कथाहरू पनि लेख्छु। अनि आज चाहिँ मसँग केही मुक्तकहरू छन्, तिनै मुक्तकहरू भन्न चाहिँ वर्तमान परिप्रेक्ष्यमै रहेर केही लेखेको छु। आज लेखेको चाहिँ होइन, अलि पहिलाकै हुन्। आज चाहिँ यो काले कालो हो, यसबाट सुरु गरौँ। काले कालो हो, गोरे गोरो हो, काले कालो हो, गोरे गोरो हो, सुखले बाँच्न देऊ, ऊ पनि मान्छेकै छोरो हो। यो चाहिँ अहिले अमेरिकामा चलेको जुन दङ्गा छ यसको विषयमा छोटो भर्खर लेखेको थिएँ। अर्को मुक्तकमा जान्छु। जीवनमा एकपटक ऊ फेरि हाँस्दैछ, जीवनमा एकपटक ऊ फेरि हाँस्दैछ, लामो समयपछि आँखा नहेरी हाँस्दैछ। जीवनमा एकपटक ऊ फेरि हाँस्दैछ, उसको आफ्नो चाहिँ केही सप्रेको होइन, उसको आफ्नो चाहिँ केही सप्रेको होइन, मलाई ठेस लागेर लड्दाखेरि हाँस्दैछ। जीवनमा ऊ एकपटक ऊ फेरि हाँस्दैछ। अब अर्को मुक्तक। कार्यकर्ता छोडी पदमा सालो पुर्याउँछन्, कार्यकर्ता छोडी पदमा सालो पुर्याउँछन्, गरिबकोमा नरोटी न तालो पुर्याउँछन्। सक्षम नेता मन्त्री भएको देख्नै पाइएन, सक्षम नेता मन्त्री भएको देख्नै पाइएन। मितिसकिएका बुढाहरूले पालो पुर्याउँछन्,
कार्यकर्ता छोडी पदमा सालो पुर्याउँछन्। अर्को मुक्तक भन्छु। गरिबको झुपडीमा झुटा सपना बाँड्छन्, गरिबको झुपडीमा झुटा सपना बाँड्छन्, समृद्धि ल्याउँछु भनी जनतालाई ढाँड्छन्। भ्रष्टाचारीका तिनै बहुरूपी औँलाहरू हुन्, कहिले रिबन काट्छन्, कहिले देश काट्छन्। यो अन्तिम मुक्तक भन्न चाहिँ, चाइना बजारको भाउसरी देश बेचिएछ, चाइना बजारको भाउसरी देश बेचिएछ, चाउचाउ बेचे जस्तै गरी देश बेचिएछ। मिठो झुटो भाषण गर्दै भोट पाएपछि, मिठो झुटो भाषण गर्दै भोट पाएपछि मन्त्री हुने लोभमा परि देश बेचिएछ, मन्त्री हुने लोभमा परि देश बेचिएछ। धन्यवाद। राम्रो छ। कति मिठो कविता भन्नुभयो। देशको, समाजको, राजनीतिको बारेमा हो। साँच्चै अहिले त्यसैले होला राम्रै नेता नपाएर होला अहिले भारतले आफ्नो चाहिँ हाम्रो नजिकै ल्याएर हाम्रै बारीमा हाम्रै जमिनमा ल्याएर सडक ल्याएर तेर्साइदियो। कालापानी, लिपुलेक, लिम्पियाधुरा, कुटी र हाम्रो जहाँबाट मूल पलाउँथ्यो त्यहाँको पानीको त्यहाँको जग्गा सबै हडप्यो र कालापानीभन्दा झन्डै 16 किलोमिटर उतापट्टिको जग्गा सबै उसले गरेर रात उसले सामानहरू लिएर आयो, आर्मी ल्यायो, सडक बनायो। यसरी अहिले नेपालको जग्गा अतिक्रमण गरेछ। त्यो मात्रै कहाँ हो र धेरै ठाउँमा जङ्गे पिलरहरू सारेको छ। अघि पिपल मणिजीले भन्ना चाहिँ त्यसरी नै सारेको छ यो। अनि अब हामी यहाँहरूलाई थाहै छ एकदम मिठो उसमा चाहिँ छन्दमा कविता भन्नुहुन्छ गीता बजगाईजी। उहाँलाई आफ्नो कविता राखिदिनु अनुरोध गर्छु। सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार। यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो त्यसको लागि एकदम धेरै आभारी छु। अनि यो लाइभ मार्फत जहाँसुकै बस्नुहुने सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। फेसबुक लाइभदेखि लिएर सम्पूर्ण लाइभ हेर्नुहुनेलाई पनि। मैले आज चाहिँ सधैँ एउटै खालको कविता कति भनौँ भनेर फरक किसिमको सृजनाले पुस्कन गइरहेछु। यसलाई स्वीकार दिनु होला। अब म अलिकति थोरै एउटा सानो टुक्राबाट सुरु गर्छु। पहिला मैले धेरै कुरा तपाईहरूले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। नेपालदेखि लिएर विश्व ब्रह्माण्डभरि नै भएका यी आपद विपदका क्षणहरू त दैविक क्षणहरू त थिँदै थिए, यसमा पनि अरू मानवीय थपिएका छन्, मानवीय विपत्ति अझै थपिएका छन् मानिसकै कारणले। त्यसको चाहिँ असाध्यै त्यसले पीडा बनाएर मैले एउटा सानो टुक्रा लेखेको छु। त्यो मुक्तको अस्ति मात्रै भएको अमेरिकाको दङ्गा र नवराजको लगायत अरू 6 जनाको पश्चिममा भएको जुन एउटा दर्दनाक घटना त्यसले मलाई छोयो, त्यसैले मैले यो लेखेको हो। मन्द मन्द बग्नु है जिन्दगी, मन्द मन्द बग्नु है जिन्दगी, तातो बगरको बाफ छिचल्नु छ। मन्द मन्द बग्नु है जिन्दगी, तातो बगरको बाफ छिचल्नु छ। पसिनाले भिजेका लुगा निचोर्दै, पसिनाले भिजेका लुगा निचोर्दै, केही लिनु छ केही दिनु छ, केही लिनु छ केही दिनु छ। शीतल सुमधुर सुरम्बे भेटाउन, शीतल सुमधुर सुरम्बे भेटाउन अझै धेरै दुःख काट्नु छ। जीवनमा एक पटक मात्र भए पनि, जीवनमा एक पटक मात्र भए पनि खुसीको बुई चढेर अट्टहास हाँस्नु छ, खुसीको बुई चढेर अट्टहास हाँस्नु छ। फेरि पनि यहाँहरू सबैलाई नमस्कार। मैले अर्को एउटा चाहिँ आज कविता होइन, मैले एउटा सानो गीत लेखेको छु। यो गीत पनि अहिलेको समसामयिक परिस्थितिलाई लिएर नै लेखेको हो। यो गीत मलाई लय केही पनि आउँदैन, मेरो काम लेख्ने मात्रै हो। अब यो चाहिँ सङ्गीतकार र अरू व्यक्तिहरूले अथवा रचनाकार मात्रै हुँ म त्यति मात्र भन्न चाहन्छु। मेरो गीत चाहिँ अहिलेको समसामयिक विषयमै लेखिएको हो। यसलाई चाहिँ मैले एउटा फुल भनेर शीर्षक दिएको छु। एउटा फुल गीतको शीर्षक। एउटा फुल हजार भई सुबास मगमगाउँछ, एउटा फुल हजार भई सुबास मगमगाउँछ,
पौरखीका पसिनाले धरती जगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ चर्मचक्षु अन्तर मनले विचार गरिदिनु चर्मचक्षु अन्तर मनले विचार गरिदिनु जात जाति रङ्ग भेद भन्दै कति भौतारिनु जात जाति रङ्ग भेद भन्दै कति भौतारिनु सृष्टि हुन् एउटै ईश्वरका बराबरी धन सृष्टि हुन् एउटै ईश्वरका बराबरी धन काट्दा रगत रातै बग्छ छैन भिन्न रङ्ग काट्दा रगत रातै बग्छ छैन भिन्न रङ्ग एउटा फुल हजार भई सुबास मगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ अहमताको उन्मादले साह्रै विपद बढ्दै गयो अहमताको उन्मादले साह्रै विपद बढ्दै गयो सर्वश्रेष्ठ प्राणी मानिस पत्थर सरी भयो सर्वश्रेष्ठ प्राणी मानिस पत्थर सरी भयो एउटै सूर्य लाखौं किरण संसार झलमल एउटै सूर्य लाखौं किरण संसार झलमल रोपे नै बिउ उम्रने हो लागि मिठो फल रोपे नै बिउ उम्रने हो लागि मिठो फल एउटा फुल हजार भई सुबास मगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ नडुल्नु है झ्याली पिड्दै पुग्यो हामीलाई नारा नडुल्नु है झ्याली पिड्दै पुग्यो हामीलाई नारा विवेकी थियौ विवेक गुमाई बन्दैनौ भो तारा विवेकी थियौ विवेक गुमाई बन्दैनौ भो तारा मानवताको पूजा गर्नु सो धर्म हो हाम्रो मानवताको पूजा गर्नु सो धर्म हो हाम्रो नारी पुरुष दुई छन् जात संरचना राम्रो नारी पुरुष दुई छन् जात संरचना राम्रो एउटा फुल हजार भई सुबास मगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ पौरखीका पसिनाले धरती जगमगाउँछ नमस्कार धन्यवाद गीताजी उहाँ मिठो कविता भन्नुहुन्छ जहिले पनि र पौरखी व्यक्ति मान्छेलाई आफूले एउटा श्रद्धा आफू पनि पौरखी हुनुहुन्छ र एउटा सङ्घर्षशील नारी हुनुहुन्छ उहाँ लेख्ने काम गर्ने सबै कुराहरू आफै चाहिँ उहाँले भ्याउनु भयो सबै भ्याउन साना साना बच्चाहरू नानीहरू सङ्घर्षले यहाँ पुग्नु भएको मिठो कविता लेख्नुहुन्छ साहित्यमा रुचि गर्नुहुन्छ चिन्ता गर्नुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद मिठो कविता भन्नुभएकोमा म अहिले हामी धेरै जसो माटो अनि सीमा यस्तै यस्तै विषयमा कविताहरू आइरहेका छन् शहीद यस्तै मिठा मिठा कविताहरू आइरहेका छन् यी कवितामा चाहिँ एकदम गरेका छौँ र म चाहिँ आफ्नो मिठो कविता भनिदिनु हुन गायत्री तिमीलाई अनुरोध गर्छु नमस्कार आयोजक वर्ग अनि हेरिरहनु हुने सम्पूर्ण दर्शक वृन्दमा मैले एउटा भुजङ्ग प्रयास छन्दमा मजागौँ हिमाली कुना कन्दरामा कविता लिएर आएको छु मजागौँ हिमाली कुना कन्दरामा उषाको शुभ स्पर्श नौलो कलामा प्रभाती हवामा तमासाथ लागोस् निहारौँ मती शैल मुस्कान छाओस् सुनौलो छ आभा उगारेर हेरे धरा मुस्कुराउन् सुधा साथ छर्ने सधैँ दुग्ध धारा नदी नाच नाच्ने
कतै गाउँदै कन्दर मोह बाट्ने न हावा हुरी होस् न आधी न ताप छँदै छैन वास्ता सधैँ नै छ खास गरौँ नित्य पूजा धराधारणामा सधैँ साथ तिम्रो रहोस् प्रेरणामा सधैँ स्वाभिमानी नझुक्ने कला त्यो कतै छैन साँच्चै छ दैवी सुधा त्यो नथाकौँ म कहिल्यै निहारेर शैल सदा मुस्कुराइरहे है अनन्त सदा मुस्कुराइरहे है अनन्त। धन्यवाद। धन्यवाद गायत्री म्याडम, यहाँले यति मिठो कविता भनेर जानुभयो जुन मानिसको व्यक्तिको सधैँ सबैसँग मिठो बोल्ने व्यक्तिहरूको राम्रोसँग जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मिठो कविता सुन्न पाइयो। यहाँका यी अमृत रूपी कविताहरू सारा अमेरिकाभरि सबैले सुनिरहन। मैले यसपछि डाक्टर पिताम्बर दाहालजीलाई यहाँलाई मैले नमस्कार पनि गरेँ, स्वागत पनि गरेँ। एकदम प्रबुद्ध व्यक्तित्व, धेरै वर्ष कलेजमा पढाउनु भएको, अनि अहिले अमेरिका हुनुहुन्छ। यहाँ जोडिन पाउँदा यो साहित्यको माध्यमबाट धेरै खुसी लाग्यो र अमेरिकाभरि मात्रै नभइकन संसारभरिबाट हेर्नुभएको छ र मिठो एउटा कविता राखिदिनु अनुरोध गर्छु। धन्यवाद। मेरो कविताको शीर्षक ग्रीष्म शासन छ। यो ग्रीष्म ऋतु भएको हुनाले मैले वसन्तमा पढ्न पाइनँ। सर नमस्कार। अलिकति हजुर पछाडि बस्नुभयो भने पुरै अनुहार देख्न पाइन्थ्यो। दर्शन अलिकति अब यसपछि पुरै दर्शन भयो। नमस्कार है हजुरलाई। ल हजुर आनन्दले सुन्न पाइने भयो। धेरै बेर भयो त्यो उ नै भएन, मिलेन, लिङ्क नै भएन, अनि बल्ल बल्ल भयो। ग्रीष्म शासन यो वसन्त तिलकका छन्दमा छ। उक्ता वसन्त तिलका तब जगौग 14 अक्षरको पाउ छ। तगण भगण 2 जगण र 2टा गुरु अन्तमा छन्। राजा वसन्त ऋतुको महिमा हरायो, माधुर्य पूर्ण सब सृष्टि यसै बिलायो। पालो लिएर अब ग्रीष्म प्रचण्ड आयो, ज्वाला धुजा चौदिशातिर फरफरायो। सोझो सुशान्त ऋतु गौहर तर्फ भाग्यो, उद्दण्ड दण्ड दिन दन्दन दन्दनायो। देखें अहो प्रकृतिको विधि धर्म कस्तो, मिल्दैन शक्ति नलुटी अरूको कि जस्तो। टेक्यो जहाँ जमिन भक्त पथ पोल्छ पाउ, रन्क्यो रनक्क मुख नाक जहाँ समाउ। भोग्ने परिश्रम बिना पसिना प्रवाह, फर्क्यो जतातिर उतै सुनिदो चाह। कादम्बिनी गगनमा पनि रेखिँदैन, विश्रामको स्थल अनन्त देखिँदैन। सुक्दै गए नद नदी जललक पकाए, माछा भुरा बगरमा सब तुलाए। टल्कन्छ रेत तटमा तटिनी बिनाको, टल्कन्छ रेत तटमा तटिनी बिनाको। सौन्दर्य झैं युवतीको विरती बिनाको। बग्र्यान मनतिर कतै जललोक छ कस्तो, कस्तै कुशासन विषे
गुण हुन्छ जस्तो रोडा कणा पुलिन अघि समान बल्छन् चट्टान तप्त छ बरा जल जन्तु जल्छन् चट्टान भन्नु त यहाँ अपला पखाली अग्नि प्रिया जगन हो अति भाग्यशाली आगो लिदो छ र समस्त प्यारा गम्भीर यो प्रकृतिको क्रम छैन क्यार नारी नदी जगनले नारी नदी जगनमा रस पाइँदैन बन्नी प्रिया जगनमा रस नै हुँदैन गर्मी बिछट्ट छ रे बन ओइलाए गाई गले बहरका मन ओइलाए गो कर्ण गो मन र साउन माथि आए गो कर्ण गो मन यहाँ बीच बीचमा ड्यास ड्यास पनि छ है गो कर्ण गो मन र साउन माथि आए गालाभरि गरलले रसन रसाए धुलो भयो गगन मण्डल भूमि धुलो धुलै भएछ मुख मण्डल देह धुलो पिरो भयो नयन डिल गडेर धुलो हावा समस्त रुमलिन्छ भरेर धुलो खाजा नखा उसित नै नजुटेर जोडा खाजा नखा उन खाजा नखा उसित नै नजुटेर जोडा चल्दैन जाँगर हरे नचलेर गोडा ढाक्यो सबै जवनिका भरि तुमालो पापिष्ट शासन सरै पर छ जालो पैदा भए कृमि पतंग स्वयं हराए इच्छा गरीब जनका सरिती बिलाए उत्थान वा पतनको कसको छ लेखा मेटिन्न प्राक्तन कुनै पनि कर्म रेखा सर्दै परतिर पुगे मर्ता कुरान सर्दै परतिर पुगे श्रृङ्खला जन शैलाधिराज अवराज अलग गर्छन् उल्का भरि छ अब सन्थर भूमि माझ ज्वालासँगै रुमलियो तलको समाज कोही बसेन तल घरतिर खोच फाँट केही रहेन रस रङ्ग रूप छाँट जो बन्छ आड जनता उसँगै छेर बस्छ निर्दय कुशासन सहेर बढ्दै गए अझ उभै हिमटा कुराती लागे उतै हरित घाम सराको राती लागे उभैतिर कि शीतलता र छाया शैलेश कैन सब हुन् परिवार जाया उच्चो हिमालयको शिरको सपारी चम्किन्छ दिव्य सुषमा उषमा तुपारी कालो छ कम्मर हुँदो अपराध भारी फालेछ ग्रीष्म ऋतुले कि सबै उतारी
दृष्टान्त हो कि अथवा गुण दोष पार हुन्छन् महापुरुषका सुचरित्र क्या प्यारा प्रजाकृत कलङ्क समेत आज लिन्छन् हिमालय हुँदा अनुकूल राजा। यो मेरो आफ्नै किताबको ग्रीष्मको वर्णन हो। मैले बसन्तमा पढ्नलाई बसन्त तयार पारेको थिएँ, त्यो गुमेछ। मिलाउनु पर्छ, मिलाउँदै जाँदाखेरि आफू जान्दिनँ। छोराको चयल आज पनि अब भएन भनेर बसेको, अनि आयो आयो बुवा भनेर बाबुले भनेर भन्नु पाएँ। यो ग्रीष्म ऋतु हो, अबकोमा वर्षा ऋतु पढ्ने छु। आफैले लेखेको हो यो। धेरै राम्रो मिठो सुनाउनु भयो, धेरै आनन्द लाग्यो यहाँको कविता सुन्दा सबैलाई। यहाँलाई कस्तो लाग्यो यो कार्यक्रम? यहाँ बहुत आफ्नो भावना यहाँ सुनाउन पाएँ मान्छेहरूका बिचमा। आजकल त फेरि अब लकडाउन ताला मारेर ताला मारेर आफ्नो कम्पाउन्डमा बसे बेलामा यसो आफ्नो भावना समेत सुनाउन पाउँदाखेरि त्यसै पनि आनन्द, फेरि त्यो आफ्नो आनन्दको अनुभूति अब यसै ढङ्गले भने हो। अरू क्रमैसँग तपाईँहरूको कार्यक्रममा समावेश हुन पाउने छु। ठिकै छ, म भाग लिइरहन्छु। धेरै धेरै आभारी छौँ मौका दिएको। ल गायत्रीको जस्तो राम्रो छैन, गायत्रीले भुजङ्ग पर्यातमा धेरै राम्रो भनेकी छन्, फेरि आफ्नो चेलीहरूले भनेको त्यसै राम्रो लाग्छ। त्यसमा नि गायत्रीको धेरै राम्रो हो। त्यस्तै हजुरले पनि ऋतुको बारेमा यसरी, अहिले त यो ऋतुको बारेमा धेरै कविताहरू सुन्न पनि पाइँदैन, यस्तो भनेर असाध्यै सबैलाई चाहिँ एकदम बनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ गुरुलाई। यसरी नै सधैँको कार्यक्रमहरूमा भेट्न पाइयोस्। त्यसपछि उहाँपछि म डाक्टर दुर्गा दाहाल, जो अस्ति भर्खरै नेपाल गएर कविताको किताब पनि निकाल्नुभयो, अनि प्रोफेसर हुनुहुन्छ पूर्व, अनि उहाँ प्रोफेसर पनि हुनुहुन्छ र उहाँ चाहिँ सामाजिक क्षेत्रमा यसरी साहित्यमा एकदम लागेर हिँड्ने, उहाँ अनेसासको ट्रस्टीको सदस्य पनि हुनुहुन्छ, अनि त्यहाँको सल्लाहकार पनि हुनुहुन्छ ट्रस्टीको। यस्तो व्यक्तित्व दुर्गा दाहालजीलाई आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्छु। दुर्गा सरको अनम्युट गरेर गरिदिनु भयो भने। अहिले सुनिँदैछ? हजुर सर सुनिँदैछ। हजुरलाई स्वागत छ, नमस्कार, धन्यवाद। अब सर्वज्ञजी, तपाईँले यो कार्यक्रमको आयोजना गरेर हामीलाई जुन कविताको रसास्वादन गर्ने साहित्यको माध्यमबाट हामीलाई जुटाउने जुन प्रयत्न गर्नुभयो, तपाईँप्रति मेरो हार्दिक धन्यवाद छ। तपाईँले भर्खरै पुनर्वास भन्ने पुस्तक पनि निकाल्नुभयो, त्यो किताब पढ्नु त पाएको छैन। अब यो लकडाउनले गर्दाखेरि त्यो तपाईँले मलाई दिन पाउनु भएको छैन, मैले लिन पाएको छैन, त्यो पनि पढौँला। हजुर, त्यो पढ्नुपर्छ र हजुर त्यो पढ्ने हामी सबैलाई इच्छा छ। र त्यसमा तपाईँले राम्रो कुराहरू, सीमा विवादका कुराहरू, राष्ट्रियताका कुराहरू तपाईँले त्यसमा उल्लेख गर्नुभएछ। यो विषय सान्दर्भिक छ र त्यो हामीले पढ्नुपर्छ। र अब यसमा तपाईँलाई म एउटा के सल्लाह दिन चाहन्छु भने, अब गर्नुभएको होला प्रयत्न होइन, सबैलाई समेट्ने र सजिलो पाराले चाहिँ अब यसमा जुट्ने तपाईँले त्यो मौका मिलाइदिनु होला। किनभने हाम्रो बिचमा अरू धेरै साहित्यकारहरू, कविहरू हुनुहुन्छ र सबैले मौका पाउन्, सजिलोसँग मौका पाउन्, हामीले खोजी गर्नुपर्छ। किनभने उहाँहरू अब के छ भन्दाखेरि यो यसरी जोडिन उहाँलाई त्यति सजिलो पनि नहोला। तपाईँले त्यो किसिमको एउटा स्टेपहरू सिकाइदिनु पर्ला। र अब तपाईँ एउटा एनआरएनमा पनि हुनुहुन्छ, साहित्यको क्षेत्रमा तपाईँले गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र त्यसपछि अब पहिलो चाहिँ कवि हाम्रो कृष्ण गिरी हुनुहुन्थ्यो,
उहाँ सम्भवतः अहिले अर्को कार्यक्रममा गइसक्नु भएको छ, तर पनि न्यू हेम्पसायरमा उहाँले जुन हाम्रो च्याप्टरको राष्ट्रिय सम्मेलन गर्नुभएको छ, बडो ओजपूर्ण ढङ्गले, बडो प्रेमिल ढङ्गले त्यो कार्यक्रम गर्नुभएको थियो। त्यो हामीलाई साह्रै राम्रो लागेको थियो। हामी कृतज्ञ भएका थियौँ। हामीले उहाँलाई धन्यवाद दिनुपर्छ र थ्याङ्क यू अमेरिका भन्ने जुन एउटा क्याम्पेन उहाँले सुरु गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय, स्वागत योग्य र अनुकरणीय छ। उहाँले त्यो जुन क्याम्पेन छ त्यो यहाँ पनि सञ्चालन गर्नुहोला र उहाँ अहिले मेरै छेउमा आउनु भएको छ यहाँ सेक्रामेन्टो नोटोमसमा, उहाँलाई स्वागत छ। र अब त्यसपछि हाम्रो टिका लम्साल, अब डाक्टर टिका लम्साल मेरै विद्यार्थी हुनुहुन्छ। उहाँ एकदम ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। अहिले चाहिँ यहीँ युनिभर्सिटी अफ सान फ्रान्सिस्कोमा अङ्ग्रेजी पढाउनुहुन्छ। त्यो मेरो लागि पनि सुखद विषय हो। बहुत सुन्दर कविता उहाँले प्रस्तुत गरेर जानुभयो। त्यसपछि पिपलमणि सिग्देलजीले पनि छन्दोबद्ध कविता गाउनुभयो। त्यसपछि छत्रपति दाहालजी उहाँले पनि अब मान्छेको कविता गाउनुभयो। विनोद पौडेल उहाँ अब नवोदित कवि साहित्यकार र राजनीतिलाई पनि अलि नयाँ सिराबाट नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उहाँको त्यो मेसेज आयो मुक्तकबाट। मुक्तकहरू अत्यन्त चोटिला थिए। र त्यसपछि गीता बजगाई, अब उहाँको त अब नाम भोइस बहुत सुन्दर छ। अब कविता मात्रै नलेखेर उहाँले गीत पनि लेख्नुहुन्छ र बडो मृदु भाषी हुनुहुन्छ र उहाँ पनि सशक्त कवयित्री र सामाजिक अभियन्ता हो। उहाँको पनि हामीले सुन्यौँ। त्यसपछि बिचमा एकजना बहिनीको नाम उहाँले आफ्नो परिचय दिनु भएन। गीता बजगाई पछि उहाँले गाउनु भएको थियो पिताम्बर दाहाल अगाडि र गीता बजगाई पछि। उहाँको नाम के थियो मैले सुनिनँ। उहाँको गायत्री तिमल सिन्हा। ए ल, गायत्री तिमल सिन्हा। अब उहाँले पनि मिठो कविता गाएर जानुभयो। अनि पिताम्बर दाहाल, अब गुरुवर पिताम्बर दाहाल, अब पिके क्याम्पसमा पढाउने पिताम्बर दाहाल होइन त? हजुर हो, मलाई पढाउने गुरु। गुरु अब अहिले टेक्सासमा उहाँ सान एन्टोनियोतिर हुनुहुन्छ होला। पहिले कोलोराडोमा हुनुहुन्थ्यो। पुरानो मान्छे हो तर अहिले पनि एकदमै यङ हुनुहुन्छ। अब त्यो रहस्य पछि उद्घाटन गरौँ उहाँबाट। र त्यसपछि अब मेरो आएको छ पालो। अब मैले चाहिँ के भन्छु भने अब कवितामा जीवन छ र जीवनमा कविता लेख्नुपर्छ। मानिसले कविताबाट सुरु गर्नुपर्छ भन्छु म। अब यो साहित्यको अत्यन्तम सुन्दरतम विधा हो, छोटो र मिठो। छोटो लेखेर त्यसमा भाव मिसाउने, बिम्ब मिसाउने र त्यसबाट सन्देश दिने खालका कविताहरू हामी लेख्नुपर्छ। अब अप्रिय लाग्ला कसैलाई, तर अब धेरै लामा लामा कविताहरू लेख्ने दिन गए। अब छोटो कविता लेख्नुपर्छ किनभने मान्छेसँग समय छैन। त्यसैले गर्दाखेरि म छोटो छोटो कविताहरू लेख्छु। र कविता भनेको साहित्य आफू जुन समुदायमा जुन समाजमा हुर्किएका छौँ त्यो समाज र समुदाय सहित आफू अगाडि बढ्नुपर्छ। त्यो समाज र समुदायलाई प्रतिबिम्बित गर्नुपर्छ आफ्ना कविताहरूमा। त्यसैले गर्दाखेरि जुन कविता तपाईँले गाउनुहुन्छ त्यो आजको समाज त्यहाँ देख्नुपर्छ, आजको समुदाय देख्नुपर्छ। त्यहाँको मान्छेको पीडा तपाईँ प्रतिनिधि पात्रको रूपमा तपाईँले त्यहाँलाई ल्याउनुपर्छ। त्यसैले गर्दाखेरि आजको कवितामा तपाईँले बढीभन्दा बढी मानिसलाई प्राथमिकता दिनुहोस्। तारालाई, फुललाई, आकाशलाई, इन्द्रलाई भन्दा पनि बढी मानिसलाई प्राथमिकता दिएर मानिसलाई केन्द्रबिन्दुमा राखेर त्यसको कविता हामीले गाउन सक्नुपर्छ। त्यसको भाव हामीले बोकेर ल्याउनुपर्छ। त्यसमा बिम्ब हुनुपर्छ। त्यो कवितामा सन्देश हुनुपर्छ। त्यसो भयो भने त्यो कविताले एउटा के छ भनेदेखि आन्दोलन गर्न सक्छ, आन्दोलित पार्न सक्छ। त्यसैले त्यस्ता खालको कविता लेखौँ भनेर म सबै सर्जकहरूलाई, सबै कविहरूलाई, सबै साहित्यकारलाई अनुरोध गर्दछु। र तपाईँ हामी भनेको अक्षरको खेती गर्ने, शब्दहरूको खेती गर्ने, माला हुन्ने,
हामी चेन्ज एजेन्ट हौ, हामीले समाजमा परिवर्तन ल्याउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि त्यस्तो खालका कविताहरू, छोटा कविता, मिठा कविता लेखौँ जहाँ चाहिँ एउटा सन्देश हुन्छ भन्ने खालको मेरो यो निजी व्यक्तिगत धारणा हो। र अब के छ भने यो अनुभवका अनुभूतिहरू भन्ने जुन किताब छ, पुस्तक, यो भर्खरै नेपालमा करिब 4 महिना अगाडि अथवा 3-4 महिना अगाडि यो लोकार्पण भएको हो। यसमा छोटा छोटा कविताहरू छन् र मेरो लामा कविताहरू छैन, अत्यन्त छोटा कविता छन्। र म के छ भने अब यसबाट 2टा कविता गाउँछु र अर्को अहिले भर्खरै लेख्दै कविताहरू, त्यसबाट 2टा कविता गाउँछु, छोटा छोटा कविताहरू। मेरो पहिलो कविताको शीर्षक छ पोथी बाँच्नुपर्छ। पोथी भन्नाले यहाँ महिलाहरूलाई भनिएको छ र पोथी बाँच्नु हुँदैन भन्ने उतिखेर मान्यता थियो। अब अहिले पनि धेरै ठाउँमा पोथीहरूलाई महिलाहरूलाई बन्देज छ, महिलाहरू स्वतन्त्र छैनन्। यद्यपि महिलाहरूलाई स्वतन्त्र दिनुपर्छ, 33% दिनुपर्छ आदि इत्यादि विभिन्न कुराहरू गरिन्छ शब्दहरूमा, तर के छ भनेदेखि कार्यार्थ त्यो हुँदैन। त्यसैले गर्दा यो कविताले के छ भने सन्देश दिन प्रयत्न गरेको छ। मेरो कविताको शीर्षक छ पोथी बाँच्नुपर्छ। अब पोथी पनि बाँच्नुपर्छ, मान्छेहरूसँगै बाँच्नुपर्छ। महिलाहरूलाई मान्छेसँग, मान्छेभन्दा अलग राखिएको छ क्या। महिलाहरू मान्छे होइन, एउटा द्रव्य मात्रै हो अथवा चाहिँ के छ भोग्य चाहिँ पदार्थ मात्रै हो भन्ने किसिमको जुन मान्यता छ, त्यसले गर्दाखेरि मान्छेमा नपारेको हुनाले मान्छेमा पार्नुपर्छ, त्यो श्रेणीमा ल्याउनुपर्छ महिलाहरूलाई भन्न खोजेको छु मैले। अब पोथी पनि बाँच्नुपर्छ, मान्छेहरूसँगै बाँच्नुपर्छ, उन्मुक्त भएर बाँच्नुपर्छ, विजय गान गाएर हाँस्नुपर्छ। ती दिनहरू गए, यी दिनहरू आए, नर नारीहरूले स्वतन्त्रता पाए। हरेक रातपछि सुन्दर बिहानी हुन्छ, पिञ्जडाको पंक्षी पनि मनभित्रै रुन्छ, महिलाहरूको पनि आवाज हुन्छ। त्यसैले अब पोथीहरू पनि बाँच्नुपर्छ। यो मेरो पहिलो कविता थियो। अब दोस्रो कविता चाहिँ के छ भन्दाखेरि यो सबैको लागि भन्ने छ। सबैका लागि, किनभने हामी जति पनि मान्छेहरू छौँ हामी आफ्नो लागि बाँच्ने होइन क्या। आफ्नो लागि त सबैले बाँचेकै छन्, तर हामी त के छ भन्दाखेरि अरूको लागि पनि बाँच्नुपर्छ, सबैको लागि बाँच्छ। त्यो सूर्य आफ्नो लागि होइन, चन्द्रमा आफ्नो लागि होइन, पानी आफ्नो लागि होइन, नदी महासागरहरू आफ्नो लागि होइन। त्यसैले यो जति पनि तपाईँ देख्नुहुन्छ नि प्रकृति प्रदत्त जुन चिजहरू छन् अथवा हामीले प्रयोग गर्ने टेबल कुर्सी आदि इत्यादि सबै अरूका लागि हुन्, आफ्नो लागि होइन। त्यसैले मानिसले आफ्नो लागि मात्रै नभएर अर्काको लागि पनि बाँच्नुहुन्छ भन्ने सन्देश दिने प्रयत्न गरेको छ। यो कविताको शीर्षक छ सबै कमा सबैका लागि। जन्मिदा एक्लै आउनुपर्छ, मर्दा पनि एक्लै जानुपर्छ, तर यो जमिनमा बाँचुन्जेल सबैका लागि हुनुपर्छ। मन सबैको हुन्छ, चित्त पनि सबैको हुन्छ, धन दौलतले हेप्न खोज्दा मन सबैको रुन्छ। विश्वविद्यालय जाँदैमा विद्वान कोही हुँदैन, खादा र माला लगाउँदैमा जनताको मन छुँदैन। एउटा मनले अर्को मनको कुरा बुझ्नुपर्छ, मर्दा पर्दा सहयोग नहुँदा विवेक नै मर्ने गर्छ भन्ने यो कविता थियो। अब 2टा कविता छन्, छोटा कविता छन्। के छ भने सक्न लागे मैले। अब अर्को कविता मेरो के छ भन्दाखेरि त्यो पनि छोटो छ। त्यो कविता यो कोरोनासँग सम्बन्धित छ। कोरोना किन आयो? संसारले उतिखेर ब्रह्माले संसारको सृष्टि गर्दा प्रकृतिलाई पनि सँगसँगै लानु भनेको थियो, तर हामीले प्रकृतिलाई बिर्स्यौँ। प्राकृतिक नियम कानुनहरूको उल्लङ्घन गरेर गएकोले यो स्थिति सृजना भएको हो र हामीले युटर्न लिनुपर्छ र प्राकृतिक नियमहरूलाई
हामीले उल्लङ्घन गर्नु हुँदैन भन्ने अर्थ छ। यो कविताको शीर्षक छ मेरी प्रिय प्रकृति। तिमी कति खुसी हौली यस बखत। यद्यपि हामीले धेरै प्रियजनहरू गुमायौँ तर प्रकृतिलाई एक किसिमको खुसी लागेछ। तिमी कति खुसी हौली यस बखत, यस धरामा उदात्त उन्मुक्त मानव रहित नभमा मार्गमा र जलमा एक्लै छौ निर्बाध सर्वत्र। म तिमीलाई सम्झिरहेको छु। हिजो कति पीडा थियो तिमीमा। म तिमीलाई सम्झिरहेको छु। हिजो कति पीडा थियो तिमीमा। सुन्दर संसार थियो तिम्रो लहलह ईश्वर प्रदत्त सुन्दर संसार। मानिसले टेरेन तिम्रा नियमहरूलाई अगावै भोग्दैछ आज निशर्त हाहाकार। मानिसले टेरेन तिम्रा नियमहरूलाई अगावै भोग्दैछ आज निशर्त हाहाकार। अन्तिम कविता छ मेरो। यो पनि छोटो कविता छ। यो कविताको शीर्षक छ मृत्यु अनुभव गरौँ। हामी मृत्युदेखि डराउँछौँ तर मृत्यु पूर्वमा नै हामीले एउटा मेन्टल प्रिपेयर्डनेस चाहिँ ल्याउनु पर्छ। किन हामी त्यहीतर्फ उन्मुख हुँदैछौँ। हामी यद्यपि मृत्युसँग हामी डराउँछौँ तर सुनर र लेटर मृत्यु आउँछ। त्यसैले मृत्युलाई कसरी हामीले अनुभव गर्छौँ त मृत्यु पूर्व नै भन्ने एउटा सन्देश छ। कविताको शीर्षक छ मृत्यु अनुभव गरौँ। जान त कोही पनि चाहँदैन यो सुन्दर संसार छोडेर। हामी बाँच्न खोज्छौँ स्वाभाविक हो। हामी बाँच्न खोज्छौँ स्वाभाविक हो तर मृत्यु निश्चित छ भन्ने कुरा नि। हामी बाँच्न खोज्छौँ स्वाभाविक हो तर मृत्यु निश्चित छ भन्ने कुरा नि। त्यो पनि अन्तिम सत्य हो जीवनको। त्यसैले मृत्युको पनि अनुभव गरौँ। हामी के लान्छौँ होला मृत्युसँगै। के रहन्छ होला इहलोकमा। जन्म र मृत्युको छोटो काल जिन्दगी रहेछ 2 दिनको। त्यसैले जीवन कालमा मृत्यु पूर्व एक पटक मृत्यु अनुभव गरौँ गहिरोसँग। त्यसैले जीवन कालमा मृत्यु पूर्व एक पटक मृत्यु अनुभव गरौँ गहिरोसँग। धन्यवाद। डाक्टर दुर्गा दाहालज्यू, यहाँले नेपालमा निकाल्नु भएको थियो। धेरै राम्रोसँग यहाँले विमोचन पनि गर्नुभयो। धेरै साहित्यकारहरूको देश परदेशदेखि यहाँकै किताबको लागि पुस्तकको लागि कति व्यक्तित्वहरू आउनुभयो। धेरै मान्छे राख्नु भएको रहेछ। अनि यहाँ हामी सँगसँगै जस्तो केही समयपछि उहाँ यहाँ फर्किनुभयो र लेखिरहनुहुन्छ र सबैले समाजलाई शिक्षा दिनका लागि केही कुराहरू परिवर्तन गर्नका लागि लेखिरहनुहुन्छ। साह्रै मिठो कविता भन्नुभयो। धेरै खुसी लाग्यो। यहाँसँग धेरै सुझावहरू हामीले लिनै पर्ने छ। यहाँको बाटोमा हामी लाग्नेछौँ। यति भन्दै म सानो छोटो कविता भन्नुभएको छ। सुनिता खनालज्यूको नाममा हुनुहुन्छ उहाँ विष्णुमाया खनाल। उहाँ वास्तवमा छोरीलाई भेट्न आउनुभएको। उहाँ तनहुँ गुणादीबाट आउनुभएको। उहाँ साह्रै मिठो कविता भन्नुहुन्छ। अस्ति पनि उहाँले सुनाउनु भएको थियो। आफ्नो कविता सुनाउन अनुरोध गर्छु। विष्णुमाया। हस्, नमस्कार। नाम विष्णुमाया खनाल। नमस्कार गर्छु मैले आयोजक टिमलाई।
कहिल्यै पनि गाह्रो दुःख नपरोस् है हामीलाई। अमेरिका यस्तो ठाउँ सरसफाइ देखे, यही देखेर 2-4 टुक्रा जोडी जोडी लेखे। बाटाघाटा पानी बत्ती कति हो सुविधा, खाना बस्न ग्यास चुलो केही छैन दुविधा। आफ्नो देश छोडिकन विदेशमा आएर चटक बिर्सिनुहुन्न सुविधा पाएर। भाइरसलाई हटाउनु है भित्रै बसी, भाग लिन पाउँदाखेरि धेरै भए खुसी। हस्त। धन्यवाद। धन्यवाद विष्णुमायाजी। उहाँ मेरो आफन्त पनि हुनुहुन्छ। धनुबाट आउनुभएको गुणादीबाट। यहाँ अस्ति पनि मिठो कविता भन्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मिठो कविता, देश प्रेमको कविता, देशमा फर्किने कविता सुनाउनु भयो र हामी सबैको मन छुने गरेर जानुभयो। म एकदम छन्दको मिठो कविता भन्नुहुन्छ, यहाँलाई भन्ने बित्तिकै थाहा भयो होला, सुदीप भद्र खनाल। उहाँ अहिले त्यहाँ त हाम्रो यहाँभन्दा 3 घन्टा फरक छ, 9 बजेर त्यहाँ 35 मिनट गयो। हो 9:35 मा। मिठो कविता, हामी आतुर छौँ। सबैजनालाई नमस्कार। अब आज यो एनआरएनको समितिले कार्यक्रम गरे रहेछ। मैले त लास्टमा 1 घन्टा अगाडि मात्रै थाहा पाएँ, मलाई पिपल मणिजीले फोन गर्नुभयो। तैपनि लास्टमा भए पनि म जोडिएँ। खुसी लागेको छ यहाँहरूसँग जोडिन पाउँदाखेरि। अब एउटा कविता छ, पृथ्वी नै नभए महान यसरी नेपाल बन्थ्यो कहाँ। यो मेरो पूर्व प्रकाशित भुइँ फुलको गीत कविता सङ्ग्रहबाट मैले लिएको छु। शार्दूल विकृत छन्दमा पृथ्वी नै नभए महान कसरी नेपाल बन्थ्यो कहाँ। जोड्यौ फुल र बाग सुन्दर बन्यो, माली हुनाले तिमी। हाम्रो शौर्य र वीरता गठ बन्यो, राम्रो हुनाले तिमी। जोड्यौ फुल र बाग सुन्दर बन्यो, माली हुनाले तिमी। हाम्रो शौर्य र वीरता गठ बन्यो, रानो हुनाले तिमी। हामी लड्न जुट्यौं मिलेर मनका, राजा हुनाले तिमी। तिम्रै साथ थियो राज पनि छौ, बाँकी छ हाम्रो जिमी। लोकको हित निमित्त गद्दी पनि त्यो बाजी लगाइदियौ। राजा रङ्ग सबै मिलेर सपना एउटै बुनी हेलियौ। देखायौ सपना विशेषसँग मिली, निर्माण नेपालको। फोर्यौ खप्पर शत्रुकार, अहिले नेपाल हाम्रो छ यो। पाडे पण्डित मन्त्रणा पनि गर्यौ, थापा र काजी लियौ। चारै वर्ण र जाति 36 मैदानमा उत्रियौ। बिर्सी ठाट र राजसी सयल त्यो नेपाल सम्झी लड्यौ। पायौं स्वतर एकता विजयको नौलो कहानी जड्यौ। उल्टो बग्दछ वायु आज पृथ्वी, पल्टेसरी चाल छ। बिसे गर्दछ राज्य किन्तु नसकी, बेहाल बेहाल छ। जाति वर्ण र लिङ्गको छ झगडा, मियो बिना दाइ छ। साधु चढ्छ सुली र चोरहरूमा चौतारीको बास छ। साधु चढ्छ सुली र चोरहरूको चौतारीमा बास छ। खुल्ला आज फिरङ्गी घुम्दछ बुझी, भित्री कुरो राज्यको। खोक्रो दिन झन्झनै अधमरा, नेपाल हाम्रो छ यो। खानु घुस छ मान पाउनु सरी, सोझो छ भोको यहाँ।
गोर्खामा अतिवाद चल्छ डरको साम्राज्य नेपालमा। पाणे भन्छ मिल्यो विषय किन गयो दिल्ली छ गहिरो कुरो। पाणे भन्छ मिल्यो विषय किन गयो दिल्ली छ गहिरो कुरो। विषय फत्तुर भन्छ कसिँदै फर्छु म त्यो पुरपुरो। दाजै भाग्दछ भाइबाट कसरी नेपाल बाँच्ला अब। नेपालै नरहे रहन्छ कसरी हाम्रो यहाँ गौरव। काजी उत्तरमा गए किनभने तर्सन्छ त्यो पण्डित। थापा भन्दछ रोगको जड विषय हो सिंह चाहिँ पण्डित। अर्को भन्छ दलाल चल्छ झगडा बैरी छ त्यो दाउमा। सन्चो हुन्छ नुनै थपेर कसरी नेपालको घाउमा। पृथ्वीको महिमा सकिन्न जहिले जति कराए पनि। पुछौं हामी कहाँ भुलियुग जै हाम्रै कहानी अनि। आफ्नै त्यो इतिहास बिर्सिन पुगे हामी रहन्छौँ कहाँ। पृथ्वी नै नभए महान यसरी नेपाल बन्थ्यो कहाँ। पृथ्वी नै नभए महान यसरी नेपाल बन्थ्यो कहाँ। नमस्कार, धन्यवाद। एकदम धन्यवाद। यति मिठो एकदम मिठो यथार्थ चित्रण गर्नुभएको छ। धेरै मजा आयो सुन्दाखेरि, रमाइलो लाग्यो। अत्यन्तै सुन्दर। हजुर थ्यांक यू। एकदम भने एउटा छन्द कविता मैले नि सुनाउँछु है लास्टमा। लास्टमा हस्। एकदम कति मिठो भन्नुभयो। नेपालको इतिहास, नेपालका राजाहरू, नेपाल कसरी रह्यो, नेपाल कसरी बन्यो, कसरी विशाल बन्यो भन्ने कुरा पुरै देशै बोला छ नि। छन्दको उसबाट मिठोसँग सुनाउनु भयो। साह्रै मिठो। उहाँ योभन्दा अगाडि यही एनआरएन समितिमा हुनुहुन्थ्यो, उहाँको चेयर हुनुहुन्थ्यो र यसरी यसलाई चलाउनु भएको थियो एनआरएन अमेरिकाको। अहिले हामी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि अघि यो छन्द कवि समूह पनि त्यही बेलामा सुरु गर्नलाई प्रयत्न गरिएको हो। एउटा सानो फेसबुकमा बनाएको पनि थियो, त्यतिखेर चल्न सकेन। भजनियातिर भएको हामी 5-7 जना बाहेक नभएपछि हामीले त्यो गरेनौँ। अहिले फेरि यो चाहिँ चलेको देखेर मलाई खुसी लागेको छ। फेरि सर्वज्ञमा अगाडि बढाउनु भयो। धन्यवाद। एकदम छन्द कविताको एउटा ग्रुप बनाउनु भयो। यहाँहरू छन्दका कोही व्यक्तित्व हुन्छ भने त्यहाँ जोडिन सक्नुहुन्छ। त्यहाँ जोडिने साथीहरू हुनुहुन्थ्यो। आज खबर गर्ने समय नै भएन नि त। अब मैले नै 7 बजे थाहा पाएपछि त कसरी जोड्नु। आज हाम्रो नि अलि ढिला भयो, यसको लागि क्षमा चाहन्छौँ। र नि धेरै राम्रो छन्दका सबैलाई जोडेर एकै ठाउँ राख्ने पल्ट गरौँला त्यसरी। हजुर हस्, धन्यवाद। उहाँ पछि एनआरएन अमेरिकाका कोषाध्यक्ष पनि हुनुहुन्छ नेत्रबन्धु पोखरेलजीलाई साह्रै मिठो कविताहरू रचना गर्नुहुन्छ। समय सापेक्षिक कविताहरू उहाँले भन्ने गर्नुहुन्छ र लेख्ने गर्नुहुन्छ, फेसबुकमा टाँस्ने गर्नुहुन्छ। उहाँलाई आफ्ना कविता भनिदिन हुन अनुरोध गर्छु। एउटा अनुरोध चाहिँ मैले त्यही बेलामा गरिहालेँ। यहाँ उपस्थित हुनुभएका नहुनुभएका सबैलाई छन्दका कविता लेख्ने कवितालाई यो ग्रुपमा चाहिँ जोड्नु होला। त्यो भएपछि एउटा सूत्र सम्पर्क सूत्र बनिराख्छ कि। धन्यवाद। सबैले सुन्नुभयो। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई र म नमन गर्न चाहन्छु सम्पूर्ण दर्शकहरू जसले संसारभरिबाट हेरिरहनु भएको छ र श्रोताहरू जसले सुनिरहनु भएको छ। धेरै धेरै धन्यवाद एनआरएन यो साहित्य समितिलाई, जसले साहित्यमा रुचि राख्ने सबैलाई जुटाउने प्रयास गरिरहनु भएको छ। म यो नेपालमा भर्खरै जाजरकोटतिर घटेको घटना र यहाँ पनि भइरहेको वर्तमान परिस्थितिलाई लक्षित गर्दै 2-4 लाइन कोर्ने प्रयास गरेको छु। भर्खर मानवीय संवेदना हरायो खै कता कता, मानवीय संवेदना हरायो खै कता कता, कहाँ हरायो मानवता अनि हाम्रो सहिष्णुता।
मानवीय संवेदना हरायो खै कता कता, कहाँ हरायो मानवता अनि हाम्रो सहिष्णुता। रङ्गभेदको ज्वालामा जलिरहेछ यो भूमि, रङ्गभेदको ज्वालामा जलिरहेछ यो भूमि। चिन्ता त हुनुपर्ने हो, मानवता जान्छ कि गुमी, चिन्ता त हुनुपर्ने हो, मानवता जान्छ कि गुमी। रगत रातै पो आउँछ, काटे गोरा काला पनि, मुटु कलेजो भएका सबै उस्तै मान्छे त हुने। रगत रातै पो आउँछ, काटे गोरा काला पनि, मुटु कलेजो भएका सबै उस्तै मान्छे त हुने। को ठुलो को सानो हो छुट्याउँदैन है जातले, मान्छे ठुलो हुन सक्छ क्षमता र औकातले। को ठुलो को सानो हो छुट्याउँदैन है जातले, मान्छे ठुलो हुन सक्छ क्षमता र औकातले। वैदिक कालमा देखिँदैन विभाजन जातपातको, कामको बाँडफाँड गर्दा जन्मियो कि जातभात यो। वैदिक कालमा देखिँदैन विभाजन जातपातको, कामको बाँडफाँड गर्दा जन्मियो कि जातभात यो। काम गर्ने नै ठुला हुन काम के जे भए तापनि, कामले नै बनाउँछ मान्छे र देशलाई धनी। काम गर्ने नै हुन् ठुला हुन काम जे भए तापनि, कामले नै बनाउँछ मान्छे र देशलाई धनी। छालाको रङ्ग हेरेर गर्न हुन्न भेदभाव यो, जातपातको लडाईँले इज्जत सबैको गयो। छालाको रङ्ग हेरेर गर्न हुन्न भेदभाव यो, जातपातको लडाईँले इज्जत सबैको गयो। प्रार्थना गर्न चाहन्छु नहोस् भेदभाव यहाँ, जातपातको लडाईँले प्रगति भयो र कहाँ। प्रार्थना गर्न चाहन्छु नहोस् भेदभाव यहाँ, जातभातको लडाईँले प्रगति भयो र कहाँ। मानवताको मूलमन्त्र हो वसुधैव कुटुम्बकम, यसैबाट हुन सक्छ मान्छे भन्ने जातको शुभम। मानवताको मूलमन्त्र हो वसुधैव कुटुम्बकम, यसैबाट हुन सक्छ मान्छे भन्ने जातको शुभम। हस्, धन्यवाद। धन्यवाद बन्धु पोखरेलज्यू, उहाँले मानवताको बारेमा, वसुधैव कुटुम्बकमको बारेमा जुन मिठो एउटा कविता भनेर जानुभयो। भगवान् बुद्धले पनि यिनै वसुधैव कुटुम्बकमको वचनलाई लिएर अगाडि बढ्नुभएको थियो र सारा संसारलाई शान्तिको दियोमा उहाँले जुन ज्ञान पाउनुभयो, यसरी नै यहाँले एउटा आफ्नो कविता भनेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। म अब उहाँपछि हाम्रो दिदी हुनुहुन्छ रिता देवी प्रधानजीलाई आफ्नो कविता भन्न हुन अनुरोध गर्छु। रिता दिदी। रिता देवी प्रधान। रिता देवी प्रधान। के जस्तो लागेछ? अरू कसैलाई बोलाउनु अनि फेरि बोलाउनु। आइसके आउनुभयो आइसके अलि पर्खदैछु। नमस्ते सबैलाई। नमस्कार। संसारभरि छरिएका मेरा प्यारा साहित्य प्रेमी दाजुभाइ दिदीबहिनी र मान्यवरहरूलाई म रिता देवी प्रधान क्यालिफोर्नियाको सेन फ्रान्सिस्कोबाट हार्दिक अभिनन्दन ज्ञापन गर्छु। नेपाली साहित्य संरक्षण र सम्वर्धनको तेस्रो कार्यक्रममा भाग लिन पाएकोमा म यो कार्य समितिलाई धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यो खास त यो मैले भन्न लागेको कविता यो मेरो पुरानो कविता हो। यो कविता चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नर्थर्न क्यालिफोर्निया च्याप्टरबाट प्रथम भागमा निकालिएको समुद्रपारिका सिन्नाहरूमा प्रकाशित गरिएको हो। मेरो कविताको शीर्षक छ 21औं शताब्दीका नारी।
21औं शताब्दीका नारी तिमी क्षमता छ तिमीमा दुर्गा माता जस्तै शत्रुको नाश गर्ने तिमी हौ धनकी देवी लक्ष्मी तिमी हौ धनकी देवी लक्ष्मी छ तिमीमा विद्याको अपार भण्डार छ तिमीमा विद्याको अपार भण्डार पृथ्वी जस्तै सहनशीलताको तिमी हौ पुञ्ज पृथ्वी जस्तै सहनशीलताको तिमी हौ पुञ्ज देख्छु तिमीमा योग मायाको मोहनी रूप देख्छु तिमीमा योग मायाको मोहनी रूप ब्रह्मा विष्णु र महेश्वरका गुण तिमी भित्रै छन् ब्रह्मा विष्णु र महेश्वरका गुण तिमी भित्रै छन् आध्यात्मिकता मात्र होइन भौतिक शक्तिको पनि छैन कमी तिमीमा आध्यात्मिक मात्र होइन भौतिक शक्तिको पनि छैन कमी तिमीमा खोज्नु पर्छ चिन्तन गरेर आफू भित्रको गुण अवगुण खोज्नु पर्छ चिन्तन गरेर आफू भित्रको गुण अवगुण दुधलाई मठेर मोही निकाले झैं दुधलाई मठेर मोही निकाले झैं आफ्ना विचारधारालाई प्रभाव गर नारी अबला दासी र भाग्य होइन नारी अबला दासी र भाग्य होइन कमजोर र पराई धन चिनेर आफूले आफैलाई 21औं शताब्दीका नारी भई 21औं शताब्दीका नारी भई स्वतन्त्रता पूर्व 21औं शताब्दीका नारी भई चिनेर आफूले आफूलाई स्वतन्त्रतापूर्वक देश र समाजको लागि लाग्न सक्ने देश र समाजको लागि लाग्न सक्ने आफ्नो महत्ता साबित गर देश र समाजका लागि लाग्न सक्ने आफ्नो महत्ता साबित गर नमस्कार मेरो यही हो धन्यवाद दिदी देश र लागि विशेष मिठो कविता भन्नुभयो यहाँले को चाहिँ नेवारी भाषामा 100 वर्षभन्दा पुराना कुराहरूलाई लिएर मिठो कविताहरू किताबहरू लेख्नुभयो 2-3टा किताबहरू लेख्नुभएको छ पुराना कथाहरू धेरै वर्ष अगाडिका कथाहरू पनि लेख्नुभयो निरन्तर लेखिरहनुहुन्छ उहाँ सन फ्रान्सिस्को भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ दिदी धेरै मिठो लाग्यो यहाँको कविता म अब यसपछि मिठो कविता सबैलाई धन्यवाद है गीत गजल लिएर आउँदै हुनुहुन्छ रमा खतिवडा साह्रै मिठो छ उहाँको स्वर पनि रमा खतिवडा चाहिँ कहिले काहीँ होइन बार बार आउनुपर्छ कहिले काहीँ होइन बार बार आउनुपर्छ आमालाई कस्तो छ संसार आउनुपर्छ कहिले काहीँ होइन बार बार आउनुपर्छ आमालाई कस्तो छ संसार आउनुपर्छ हुर्र बल्दै निभिहाल्ने ढोडको आगो जस्तो होइन हुर्र बल्दै निभिहाल्ने ढोडको आगो जस्तो होइन मिचिएका सीमाका कुरा लगातार आउनुपर्छ कहिले काहीँ होइन बार बार आउनुपर्छ आमालाई कस्तो छ संसार आउनुपर्छ नमस्ते सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु म रमा खतिवडा माइती धादिङ घर साबेल हाल अमेरिकाको न्युयोर्क सहरमा बसिरहेको छु मैले भर्खरै एउटा गजलबाटै 2-3टा शेयर मात्रै भने
मुक्त जस्तो बनाएर यो चाहिँ अब सीमाका कुराहरू पनि भइरहेको छ, हत्याका कुराहरू पनि भइरहेको छ। तर के हुन्छ भन्दाखेरि झर्र एकचोटि आउँछ, बजार तात्छ अनि फेरि सेलाएर जान्छ। म चाहिँ के चाहन्छु भने अब यो जुन सीमाको कुराहरू भइरहेको छ यो तार्किक निष्कर्षमा पुगोस्, एउटा निचोड लियोस्, कि वार हुनु पर्यो कि पार हुनु पर्यो। अब सधैँभरि एउटै कुरालाई लिएर बसिरहनलाई राम्रो पनि लाग्दैन। अनि जस्तो अहिले जाजरकोटमा भएको हत्याकाण्डको विषय छ, यसलाई अब पनि त्यसमा जातीय विशेषको कुरा मात्रै नभइकन यो एउटा समाजको लागि एउटा हुन के आपराधिक घटनाको रूपमा पनि लिनुपर्छ। यहाँ घटनामा आफ्नो बलिदान दिने सम्पूर्णप्रति मेरो हार्दिक श्रद्धासुमन टक्राउन पनि चाहन्छु। र आजको यस बसाइमा मैले एउटा गजल वाचन गर्ने जमर्को गरेको छु, स्वीकार दिनुहोला। मेरो गजलको शेयरहरू सुरु हुन्छ यसरी। भेट भएन यी आँखाहरू, भेट भएन यी आँखाहरू, सुन्नुहोस् है, भेट भएन यी आँखाहरू, एक आकाश अर्को पातल जस्तै। भेट भएन यी आँखाहरू, एक आकाश अर्को पातल जस्तै, बीचमा नाक उभिएको छ पर्खाल जस्तै। भेट भएन यी आँखाहरू, एक आकाश अर्को पातल जस्तै, बीचमा नाक उभिएको छ पर्खाल जस्तै। यसकारण काबुल भएन हाम्रो सम्बन्ध, यसकारण काबुल भएन हाम्रो सम्बन्ध। तिमी आगो म पराल जस्तै, बीचमा नाक उभिएको छ पर्खाल जस्तै। यसकारण काबुल भएन हाम्रो सम्बन्ध, तिमी आगो म पराल जस्तै। तिमीलाई हेर्न भनेर ऐना किनेछु, तिमीलाई हेर्न भनेर ऐना किनेछु, तिमीलाई हेर्न भनेर ऐना किनेछु। डर छ फुट्ला कि पोहोर साल जस्तै, तिमी आगो म पराल जस्तै। तिमी आयो निथुक्क भिजायो अनि गयौ, तिमी आयो निथुक्क भिजायो अनि गयौ, तिमी आयो निथुक्क भिजायो अनि गयौ। म बगरको ढुङ्गा तिमी छाल जस्तै। भेट भएन यी आँखाहरू, एक आकाश अर्को पातल जस्तै, बीचमा नाक उभिएको छ पर्खाल जस्तै। धन्यवाद। धन्यवाद। थ्याङ्क यू। कस्तो राम्रो, साह्रै मिठो। यथार्थ एउटा आकाश एउटा पातल अनि नाकको चाहिँ बिचमा भन्नुभयो। अनि अर्को राष्ट्रियताको बारेमा हर ढोँड चाहिँ बलेर निभिने आगो भन्नुभयो। वास्तवमा त्यस्तै हुन्छ, एकचोटि उसले सीमा मिच्छ अनि हर र राष्ट्रियताको कुरा आउँछ, एउटा बन्द हुन्छ, त्यो मिचेकै गर्छ। धेरै ठाउँमा मिचिएको छ। 60,600 हेक्टर जमिन हाम्रो रेकर्डमा रहेको मिचेको छ। त्यस्तै रेकर्डमा नरहेका कति जग्गाहरू छन्, झन्डै 1 लाख हेक्टर जग्गा मिचिसकेको छ। मैले जुन पुनर्वास लेखेँ, पुनर्वासभन्दा उता अर्को पुनर्वास मिचेको छ। कालापानी, सुस्ता, त्योभन्दा अगाडि तपाईँको चाहिँ त्योभन्दा अगाडि नै ग्रेटर नेपालको कुरा गर्ने भने हामी इन्डियासँग लडेको होइन, त्यो पनि मिचेको छ। के गर्ने, सानो देश भएपछि धेरै कुरामा हेपिनु पर्ने रहेछ। अहिले जे होस्, राष्ट्रियताको सबै एकै ठाउँ राष्ट्रियताको बारेमा उभिने कुरा छ, नक्सा आएको छ। अब के हुन्छ हेरौँ। भगवान पशुपतिनाथले पक्कै पनि हामीलाई एउटा हेर्नु होला। अनि त्यस्तै भगवान बुद्धको पावन देश हो, उहाँको पाइलो परेको देश हो, त्यसैले हामीलाई त्यही आश छ, अर्को भगवान जन्मिनु होला, अर्को पृथ्वीनारायण जन्मिनु होला। म यति भन्दै प्रकाश पाण्डेजीलाई आफ्नो कविता सुनाइदिनु हुन अनुरोध गर्छु। प्रकाशजी, तपाईँलाई मैले देखिरहेको थिएँ अनि नानीलाई पनि हार्दिक धन्यवाद नमन गरे। सर्वप्रथम दिन पनि नव कवि पनि, नवरस नवलछ नव पथ पनि, अनुभव कम कवि अनुमति नमन छ, अनुभव कम कवि अनुमति नमन छ। हर दिन नमन छ, हर पल नमन छ,
हर दिन नमन छ, हर पल नमन छ। हार्दिक धन्यवाद। र सबै कविवरहरूलाई मैले एकमुष्टमा नमन टक्राउन चाहे र यो अवसरको लागि पनि हार्दिक हार्दिक धन्यवाद। म आज एउटा कविता शार्दुल बिग्रेड छन्दमा छ र यसको शीर्षक रहेको छ नेपाल सानो छ र। अग्लो पर्वत शान्ति क्षेत्र जननी, सर्वोच्च मेरो धरा, माला माल कमालको मधुरीमा, बेसी तराई गरा। डोली सुन्दर राष्ट्रमा प्रकृतिको सम्भ्रान्त जन्ती चले, जग्गे आँगनमा हिमाल दुलही, बाजा नदी नादले। छानो उच्च सुहाउने भुवनको सौभाग्य झिल्के धरा, मान्छे ईश्वर रूपका सुरमया, होसी दिशाले धरा। मान्छे ईश्वर रूपका सुरमया, होसी दिशाले धरा। ब्रह्मा विष्णु महेश्वरी शिव बसे, नेपाल मान्दै घर। यो ऐश्वर्य हिमाल मन्दिर कतै संसारमा मिल्छ र। कोदो फापर धान जौ गहुँ मकै, रायो र तोरी तर, बारी खेत कुणार कोसिस गरे, फल्दैन के अन्न र। धानैले अनि काला धान दछ धनी, भोकै कठै मर्छ र। आमा दुध दही ममा खाना मही, ठेकी त बिर्सन्छु र। आए भानु उदाउँदै चहकिलो, लक्ष्मी उज्याला सदा, कालिदास भएर भव्य रसका, झर्थे नदी शारदा। देखिँदै माधव लेखनाथ समले, मोती र घाँसी बसे, भाषा जात अनेकता निकटमा, गाँसेर माला कसे। ज्ञानी साधकको प्रभा चहकिलो, छोपेर छोपिन्छ र। ज्ञानी साधकको प्रभा चहकिलो, छोपेर छोपिन्छ र। घन्केको गुणगान मान नभमा, हो देशको छैन र। नापे निश्चय मात्र क्षेत्रफलले, ऐश्वर्य नापिन्छ र। नापे निश्चय मात्र क्षेत्रफलले, ऐश्वर्य नापिन्छ र। बस्ने मस्तक माथमा महलमा, नेपाल सानो छ र। बस्ने मस्तक माथमा महलमा, नेपाल सानो छ र। नेपाल सानो छ र। हार्दिक धन्यवाद। सक्यो अझै सुन्न मन लागिरहेको थियो। कति मिठो। हार्दिक धन्यवाद। हजुर भन्नुभयो। म अघि चाहिँ कविता छन्दको एउटा भन्छु भन्दै हुन्थ्यो गीता बजगाईजीले। यहाँसँग छ भने भन्न सक्नुहुनेछ। गीता बजगाई। मुरी धन्यवाद। मलाई हुन त मैले यो कविता पहिले पनि वाचन गरिसकेको हुँ। अब यहाँ उपस्थित हुनुभएका कतिपय कविज्यूहरूले पक्कै पनि मेरो यो कविता सुनिसक्नु भएको छ। तर मैले यो कविता चाहिँ अलिकति देश जागरणै अघि
हाम्रो बहिनीले गजल गाउँदा भन्नुभएको थियो नि एउटा निष्कर्षमा टुङ्गियोस् भन्ने खालको त्यही सन्देश दिने खालको भएको हुनाले मैले फेरि पनि यसलाई पस्किन चाहेकी हुँ। किनभने अब आउँछ कुरा अनि त्यत्तिकै सेलाएर जान्छ, फेरि थोरै अलिकति आश्वासन आउने बित्तिकै हराउँछ के, त्यस्तो नहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो। त्यसैले मैले यसलाई अझै जागुन अझै पनि यो हामी सबै एकै ठाउँमा छौँ है, हामी जागिराखेका छौँ है भन्नको लागि मैले यो फेरि पुनः हजुरहरूको समक्षमा राख्न चाहेकी छु। मैले अघि परिचय पुरै दिन छु। मेरो नाम गीता बजगाई अधिकारी, तपाईँहरूले थाहा पाउनु भयो होला। फेरि पनि सबैलाई नमस्कार। देश प्रदेश सम्पूर्ण जहाँबाट जसले हेर्नुभएको छ एकदमै नमन गर्न चाहन्छु। अनि म चाहिँ अहिले क्यालिफोर्नियामा बस्छु। घर जन्म चाहिँ गोर्खा हो, माइती गोर्खा, घर लमजुङ, अनि डुल्दै डुल्दै काठमाडौँको बालाजु हुँदै अहिले क्यालिफोर्निया। अब म कविता बस्कन जान्छु। यो सीमामा अल्झिएको मन, मैले यसलाई सम्प्रेषित त गरिसकेको छु, तर मलाई यसलाई फेरि पनि जगाउन मन लागेर भन्न मन लागेको हो। यो शार्दुल विकृत छन्दमा लेखेको छु। अब यहाँ मेरा अग्रज गुरुहरू हुनुहुन्छ, मलाई पढाउने गुरुहरू, काहीँ गल्ती भएको छ भने चाहिँ मलाई तैँले त्यहाँनिर गल्ती गरेकी छस् है भन्नु होला। अनुमतिका साथ यो रचना चाहिँ फेरि पस्कन चाहन्छु। आफ्नै आँगनमा छ बाँच्न सजिलो, निन्द्रा हराए पनि सन्धि च्यातन सक्नु पर्छ यसले, उहिले बिराए पनि फुल्दैनन् मनमा गुलाब बनका, रातै फुलाए पनि भुल्दैनन् मनका कुना कुसुमले, दुःखै भुलाए पनि भुल्दैनन् मनका कुना कुसुमले, दुःखै भुलाए पनि कस्तो निष्ठुर बन्न सक्छ सहजै बहिरीहरूको मन, भेट्नै मुस्किल भो रुने मनहरू लुट्दा देशको धन, बोल्दै हिँड्छ अनेक भाव गरिमा, बोल्दैन साँचो तर त्यस्ताको भर पर्नु पर्छ, नपरे चल्दैन आफ्नै घर, त्यस्ताको भर पर्नु पर्छ, नपरे चल्दैन आफ्नै घर, बासा लागिसके पछाडितिर हे तानौ कलेजो भने, नेपालीहरू हो जुटाउन अब त वार्ता गरौँ तै पनि, पीडामा पनि देख्न सक्नु सपना, के माग्छ यो देशले, जे जे देख्छु विचार लाग्छ अलगै, के देख्छ यो लोकले, जे जे देख्छु विचार लाग्छ अलगै, के देख्छ यो लोकले, मेट्नै पर्छ भनेर हेर बलिया, सम्झौताका ती कुरा, तुलो काटी त मारमा हुन पुग्यो इच्छाहरूको पुरा, नोक्सानी हुन गो भूगोल कन अहो झ्वाट्टै चुडी लाग्यो, उठौँ है अब त जुटौँ न अब त उठ्ने बेला त भयो, उठौँ है अब त जुटौँ न अब त उठ्ने बेला त भयो, बोल्दै बेसुर गर्दैन सरको सद्भाव गाँसिन्छ र, अर्काकै भरमा परेर जहिल्यै के जीवन बाँचिन्छ र, हाम्रो यो युग बोधको समय भो बाटो बनाइकन, जागौँ है अब लेख्न हातहरू हो नौलो नयाँ जीवन, जागौँ है अब लेख्न हातहरू हो नौलो नयाँ जीवन। धन्यवाद, नमस्कार। यस्तो दीर्घकालीन कविता चाहिँ कसो भन्नु भएन त, झन्डै छुट्यो। अस्ति नै सुनाएको भएर नसुनाउन खोजेको थिएँ तर चित्तै बुझेन। यो समय
साह्रै मिठो देशको राष्ट्रभक्ति जतिचोटि सुने पनि सुनिरहँ जस्तै लाग्ने के यो राष्ट्रभक्तिका कुरा त। मैले अहिले भर्खर 3233509202 नम्बर देखेको छु, नाम देखिनँ। को हुनुहुन्छ होला अहिले भर्खर आउनुभएको? कविता सुनाउनुहुन्छ कि? नम्बर 1 छ अगाडि 3233509202। कोइराला। ए हजुर, हस् ल। कविता हाम्रो धर्मराज गुरु आउनुभयो, यहाँलाई धेरै धेरै नमस्कार छ। सबैले यहाँको स्वर सुन्नुभयो, ऊ चाहिँ देख्न पाइएन। एउटा कविता सुनाइदिनु हुन अनुरोध गर्छु। ल ल म एउटा नमस्कार है गुरुलाई। नमस्कार, राम्रो सुने। म अब एउटा कविता शुभकामना भन्ने कविता म सुनाइदिन्छु। हजुर हस्। यो केही दिन अगाडि लेख्या हो। फुर्दै सुन्दर भाव भित्र मनका भित्री कुरा कुना छाउने हर्षोल्लास बढाई बाँकी दिनमा सौभाग्य चम्काउने फैलियोस् सुकीर्ति वैभव बढी सत्मार्ग लागे मन सर्दै अमृत वाणी कण्ठ रसिलो बन्ने भावी दिन जो छौँ परदेशवास गर्ने आमदामी राम्रो फलोस् नेपाली जतिया प्रवासहरूको सौभाग्य वर्षा झरोस् दुष्टाई कपटी र लालचीपना त्याग्ने प्रतिज्ञा गरी उच्च वर्ग र मध्य वर्ग सबमा षड्यन्त्र जाओस् मरी नौलो सोच लिएर दृष्टि सबको बाजा गरामा परोस् माटो माफिकको लगेर बिरुवा रोपी हरा देखियोस् आँखाका जलमा डुबी दिन बिते भन्ने नि मुखाहरू खाने वस्तु र वस्त्र अन्न सबको सबले सम्पन्नता हो सरू नेतामा अनि राष्ट्र सेवकमा पत्ती खुलोस् नेत्रको आफू झुन्ड आफ्नो झुन्ड नपोसने मन बने हित हुन्छ यो देशको भ्रष्टाचार लिएर घुस नफसे नाता कृपामा मन सिङ्गो देश बनाउने प्रण बनोस् सम्झेर साझा धन जाउन् व्याधि सबै शरीर मनका आरोग्य होस् देहमा लक्ष्य पूर्ण हुन् जान सबका भाग्य खुलोस् गेहमा बैरी मित्र बनी जगाउँ रसिलो सम्बन्धको पालुवा अर्पे यो शुभकामना विजयको पुज्दै भवानी शिवा। धन्यवाद। धन्यवाद गुरुले धेरै प्रयास गर्नुभयो। यो आजको हाम्रो यो उसमा जोडिनलाई केही कसैलाई के गाह्रो भयो के भयो, यो अलि नयाँ खालले हामीले यो भर्खर लिएको हो। अनि पनि गुरु आइपुग्नु भयो र गुरुको मिठो कविता सुन्न पाइयो। आज यो कार्यक्रममा चाहिँ हाम्रो एनआरएनको उसमा यो अहिले यो प्रविधि तथा यो टेक्नोलोजी एउटा उसमा टास्क फोर्समा पनि हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ हाम्रो के अरे यहाँ अङ्ग्रेजीमा नि पढाउनुहुन्छ। म टिकाजीलाई आफ्ना कुराहरू केही राखिदिनु हुन अनुरोध गर्छु। टिका सर। हजुर सरपञ्चजी, म अघि पनि बोलिसकेँ, अब धेरै रिपिट नगर्दा राम्रो होला। अनि जस्तो अब समग्रमा अलिकति छोटोमा भन्नुपर्दाखेरि चाहिँ जति पनि कवि कवयित्री साथीहरूको कविताहरू सुन्न पाइयो एकदमै धेरै पृथक खालका। मलाई एकदमै मन परेको चाहिँ के छ भने विविधता के। अब छन्दमा पनि उत्तिकै सशक्त कविताहरू छन्, गजलमा पनि उस्तै छन्। अनि यसै अब हामी जस्तो छन्दमा नलेख्ने दुई चारवटा लाइनहरू यसै कोर्नेहरू पनि अनि प्रस्तुत गर्न पाइयो। र त्यसमा सबभन्दा राम्रो चाहिँ समसामयिक परिवेशलाई समेटेर परिवेशमा कविताले कसरी
सशक्त आवाज समसामयिक विषयहरूमा स्पेसली राष्ट्रियताको भावना जगाउने खालका कविताहरू सुन्न पाइयो। एकदमै खुसी लाग्यो र यो कार्यक्रममा आफूलाई जोडिएर अरू साथीहरूसँग यसरी हामी सबैलाई एकाकार गरेर कविता साँझको सृजना अथवा कार्यक्रमको आयोजना गर्नुहुने सर्वज्ञजी र सबै यहाँ जोडिनु हुने सबै कवि साथीहरूमा हार्दिक नमन। फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु आफ्नो तर्फबाट र आगामी दिनहरूमा पनि यस्तै खालका कविताहरू सृजनाहरू रचनाहरू सुन्न पाइराखियोस्। त्यही नै शुभकामना छ अहिलेलाई। मैले धेरै बोलिनँ, अहिलेलाई यति मिठो गाएँ। हस्, नमस्ते। सर, यहाँले भन्न चाहिँ हामी प्रत्येक महिनाको अन्तिम आइतबार हामी यो कार्यक्रम गर्ने गर्छौँ र मैले यहाँ गायत्री दिदीलाई आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु। गायत्री म्याडम, यहाँलाई कस्तो लाग्यो? अब कसरी गर्दा हुन्छ जस्तो लाग्यो? यहाँलाई धन्यवाद छ, पहिला पनि आउनुभएको थियो। यहाँको हौसला हामीलाई एकदम प्रेरणादायी भएको छ। हजुर, मलाई हजुर नमस्कार। यो प्रोग्राममा मेरो सहभागिता पहिलो पटक हो। तैपनि हाम्रो पिपल भाइ, पिताम्बर गुरु, हाम्रो छत्रपति दाजुहरू त चिरपरिचित नै हुनुहुन्छ। मैले नेपालमा छँदाखेरि अहिले खास भन्नुपर्दा यता आएपछि 2002 पछि मैले लेख्न करिब टुट्यो। म विद्यार्थी छँदाखेरि म मूलतः संस्कृतको विद्यार्थी हुँ। अनि पछि मैले नेपालीमा एमए गरेँ। अनि त्यसपछि 4-5 वर्ष मैले पद्मकन्या क्याम्पसमा, रन्ध्राजी क्याम्पसमा पढाउने सौभाग्य पाएँ। अब कर्म क्षेत्र यो रहेछ र यतातिर आइयो। फेरि अब यो छन्दमा आएको जागरणले जतिखेर म विद्यार्थी थिएँ पद्मकन्या क्याम्पसमा, हाम्रो बेटी बज्राचार्यले ठाउँ ठाउँमा लैजानुहुन्थ्यो। बेला बेलामा माधव घिमिरेज्यू, हाम्रो पिताम्बर गुरु सबैले प्रेरणा गर्नुहुन्छ, गायत्री छन्दमा लेख्न नछोड है भन्नुहुन्थ्यो। छन्दमा लेख्ने बिरलै हुनुहुन्थ्यो। पद्मकन्या क्याम्पसमा कविता भन्न जाँदाखेरि स्टेजमा छन्दमा कविता सुन्ने कोही पनि हुँदैन थियो र एउटा वातावरण सिर्जना भएको थियो। छन्दमा पनि हुँदो रहेछ कविता भनेर साथीहरू आउनुहुन्थ्यो। ल तेरो चुनाव आयो, नेभी विद्यार्थी युनियनको चुनाव आयो, ल कविता लेख्दै भन्थे, म लेखिदिन्थेँ। एउटा रमाइलो थियो। छन्दमा नि कविता हुन्छ र भन्ने त्यो जुन समय थियो। अहिले यो छन्दमा बाढी आएको देख्दाखेरि त्यो समय फेरि फर्केर आउँदो रहेछ, खोलो फर्केर आउँदो रहेछ भन्ने लागेको छ र अत्यन्त हर्षित भएको छु। सुनिएन। सुनिरहेछौँ हामीले त। अनि मैले कविता चाहिँ मेरो एमए को थेसिसमा सृजनात्मक लेखनमा मैले पद्य नै लेखेको थिएँ। यसो लेख्नलाई सधैँ लेखिरहन मन लाग्छ कहिलेकाहीँ। अब यो फेसबुकले गर्दा अलि सबैसँग नजिक ल्याइदिएको छ। अब अहिले यहाँ आएर कार्यक्षेत्र अर्कै भए पनि कहिलेकाहीँ। दिदी नमस्कार, म पनि पद्मकन्याको पढेको। आज भेट भयो। पिताम्बर सरले मलाई नि पढाउनु भएको थियो, कस्तो खुसी लाग्यो। कति सालमा पढ्नु भयो पद्मकन्यामा? मैले 60-62 को हो मेरो। 60 भनेपछि 65 मा सिद्धिएको। ए भनेपछि मेरो 53 मा सिद्धिएको मेरो। ए हस्, खुसी लाग्यो। यसमा म यहाँहरूलाई फेरि धन्यवाद दिएर एउटा छुटेको कुरा के अनुरोध गर्न चाहन्छु भने यो एनआरएनए अमेरिकाका उपाध्यक्ष तथा यो एनआरएनए नेपाली भाषा साहित्य संरक्षण सम्वर्धनका संयोजक सर्वज्ञ वाग्लेज्यूको सुन्न बाँकी रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। उहाँलाई अनुरोध गर्दछु केही रचना सुनाइदिनका लागि। नसुनि त हुँदै भएन नि, छुटाउनै भएन नि। मैले सम्झिरहेको थिएँ, लास्टमा भन्नलाई बस्यो भनेर कुरिरहेको थिएँ म त। हस्, धन्यवाद। मैले आज मात्रै कोरेको सीमाकै विषयमा मैले त्यति राम्रोसँग बनाउन छन्दनी गर्न भ्याइनँ। यहाँहरूले भनिहाल्नु भयो। मैले अब यो सीमाकैले बढी छोएको हुनाले
म सीमाकै यहाँहरूलाई सुनाउँछु, एकदम छोटो छ। सीमा, रगत उम्लिन लाग्छ मलाई, रगत उम्लिन लाग्छ मलाई, जब शत्रुले छुन्छ देशको कलाई। रगत उम्लिन लाग्छ मलाई, जब शत्रुले छुन्छ मेरो कलाई, देशको कलाई। काला पानी त्यही हो, काला पानी त्यही भयो, 27 जिल्लाको माटो गयो। काला पानी त्यही भयो, 27 जिल्लाको माटो गयो। सीमा सार्ने भारतको किस्सा गयो हाम्रो काला पानीको हिस्सा। लग्यो सुस्ता त्यसै गरी सार्यो पिल्लर बेलडाँडीमा फेरि, लग्यो सुस्ता त्यसै गरी सार्यो पिल्लर बेलडाँडीमा फेरि। हान्यो गोली गोविन्दलाई, दिन दहाडे नेपालमै आई। हजारौं नेपालीले प्रतिकार गर्दा, ढले गोविन्द सीमामा लड्दा, ढले गोविन्द सीमामा लड्दा। सीमा गोविन्द चाहिँ मेरै क्षेत्र मेरै वार्डको मान्छे, सीमामा ढल्दा। 60,600 हेक्टर जमिन लग्यो, 60,600 हेक्टर जमिन लग्यो। टिस्टादेखि काँगडा बग्यो, हाम्रो जमिन धेरै लग्यो। वीर पुर्खाको रगत बग्यो, चुप रहँदा उल्टो हेप्छ, अरू जमिन धेरै चेप्छ। प्रत्येक रात पिल्लर सार्छ, दिन दहाडे मान्छे मार्छ। प्रत्येक रात पिल्लर सार्छ, दिन दहाडे मान्छे मार्छ। संसारमै यस्तो कतै छैन, राम्रो नेता देशले पाएन। संसारमै यस्तो कतै छैन, राम्रो नेता देशले पाएन। लेन्डुप दोर्जे जन्मायो भारतले, लेन्डुप दोर्जे जन्मायो भारतले। पृथ्वी नारायण जन्मायोस् देशले, पृथ्वी नारायण जन्मायोस् देशले। धन्यवाद। बेजोडको कविता त्यही त होइन, छुटाउन त दिने वालै थिएन नि, कहाँ सम्झिरहेको थिएँ मैले। पृथ्वीनारायण शाह जन्मिनै बाँकी छ, अझै अर्को पृथ्वीनारायण शाह, धेरै पृथ्वीनारायण शाह जन्मिनु पर्ने छ। धन्यवाद। अब यसपछि अन्तिममा हाम्रो डाक्टर दुर्गा दाललाई छोटो आफ्नो कुरा कस्तो लाग्यो, कार्यक्रम कसरी गर्दा हुन्छ भन्ने राखेर, अनि हामी लाभमै छौँ, सबैले सुन्नुहुन्छ यसलाई एकदम छोटोसँग हजुरले आफ्नो कुरा राखिदिनु होला, अनि हामी बिदा हुनेछौँ। म्युटमा हुनुहुन्छ, म्युट खोल्नु पर्यो। अहिले सुनिँदैछ? अब के छ भने तपाईँले यो कार्यक्रमको आयोजना गर्नुभयो, हरेक महिनामा गर्नुहुँदो रहेछ। आज मलाई पनि बोलाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र आज हजुर, अनि एनआरएनको प्लेटफर्ममा तपाईँको संयोजकत्वमा पिपलमणिले पनि यहाँ निकै ठुलो भूमिका निर्वाह गर्नुभएको कुरा अवगत भएको छ, र तपाईँलाई विशेष धन्यवाद छ। तपाईँले यस्ता कार्यक्रमहरू गर्दै गर्नुहोला। र अब कतिपय कविहरूसँग म परिचित थिएँ र कतिपय भाइ बहिनीहरूसँग परिचित थिइनँ। उहाँहरूले आफ्नो कविताद्वारा आफ्नो भाव सम्प्रेषण गर्नुभएको छ। कविता लेखेर मात्रै हुँदैन, त्यसको जुन डेलिभरी छ, हामी डेलिभरी भन्छौँ इङ्ग्लिसमा, नेपालीमा सम्प्रेषण भन्छ, र त्यो सम्प्रेषण शैली पनि राम्रो हुनुपर्छ। र छन्दबद्ध कविताहरू आज धेरै सुनिए, त्यो कर्णप्रिय हुन्छ, उत्साहप्रद हुन्छ, र त्यहाँ विभिन्न खालका विचारहरू आए, राष्ट्रियताका कुराहरू आए, आफ्नो माटोका कुराहरू आए, आफ्नो दर्द दुःखका कुराहरू आए, होइन? यिनै कुराहरू कविताले बोल्नुपर्ने हो। र अब के छ भने त्यो प्रशासकले हाम्रो देशको जुन एडमिनिस्ट्रेसन छ त्यसलाई सुन्दैन, तर पनि हामीले आफ्ना कुराहरू लेख्नुपर्छ, बोल्नुपर्छ, गाउनुपर्छ। त्यसैबाट एउटा समाजको परिवर्तनको वाहकको रूपमा हामी अघि बढ्नुपर्छ भन्ने मान्यता म राख्दछु। र सबैका कविताहरू अति राम्रा थिए, बहुत राम्रो कविताहरू सुन्न पाइयो। म अत्यन्त खुसी भएँ। र फेरि पनि यस्ता कार्यक्रमहरू गर्दै गर्नुहोला, तर छुटेका कविहरूलाई तपाईँले खोजी खोजी बोलाउनु होला र अलिकति सजिलो बनाइदिनलाई जोडिने प्रविधि, अहिले नयाँ नयाँ प्रविधिहरू पनि आएका छन्, त्यस्तो प्रविधिहरूको खोजी गरी नयाँ नयाँ कविताहरू अथवा नयाँ नयाँ कविहरू र हराएका कविहरूलाई पनि खोजेर उहाँहरूलाई ल्याउनु होला। यसलाई अझ के छ भनेदेखि मजबुत बनाउनु होला यो कडीलाई, र हामी एउटै नौकामा जाउँ, एउटै छातामुनि हामी गोलबद्ध हौँ, र प्रवासमा रहेर पनि हामी देशको बारेमा बोलौँ भन्ने कुरा भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ। धन्यवाद। यहाँहरूलाई, यहाँहरू कसैलाई केही भन्न छ?
हाम्रो कोषाध्यक्ष नेत्रबन्धु पोखरेलज्यू। हजुर हजुर सायंकालीन नमस्कार पुनः सबैजनालाई। अत्यन्त राम्रो वातावरणमा मिठा मिठा कविताहरू सुन्न पाइयो। छन्दबद्ध कविताको श्रवण गर्दा छुट्टै आनन्द प्राप्त हुने त्यो महसुस गरिआएका यो आज विशेष महसुस भयो। यो हाम्रो कार्यक्रमले निरन्तरता पाओस्। हाम्रो सरहरूले भन्नुभए जस्तै छिपेर बसेका पुराना कविहरू र नयाँ प्रतिभाहरूले पनि प्रोत्साहन पाउने वातावरण बन्दै जाओस्। सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म एनआरएन अमेरिकाको तर्फबाट। हस् त, धन्यवाद। धन्यवाद। अनि छत्रपतिज्यू माहालज्यू यहाँलाई के भन्न मन छ? सुनिएको छ? हजुर हजुर सबैलाई नमस्कार। यो कार्यक्रमले अलिकति उत्साह बढाएको छ। चिनेका र नचिनेका अनुहारहरू देख्न पाइयो, सुन्न पाइयो र यस्तो कार्यक्रम निरन्तर जारी रहोस्। खुसी लाग्यो भन्छु। यतिमै धन्यवाद दिन्छु सर। यहाँ सबैलाई अवगत रहोस्, प्रत्येक महिनाको आइतबार लास्ट आइतबार हामी भन्ने गर्छौँ। फेरि त्यो पनि जानकारी होस् भनेर अनि यो फेरि मैले छलफलमा राखेको बिर्सिन्न भनेर। रीता दिदी केही भन्न चाहले? सबभन्दा आज एकदम यहाँ मैले तपाईँहरूको धेरैबाट कविताहरू सुन्न पाएँ, छन्द सबै होइन। धेरै खुसी लाग्यो। तपाईँले यो कार्यक्रम गर्नुभएको धेरै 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 नै राम्रो छ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि यहाँ आउनुभएका सबैलाई साहित्य ठुल्ठुला गण्यमान्य व्यक्तिहरूलाई पनि मेरो तर्फबाट धेरै नै धन्यवाद छु। फेरि यस्तो यस्तो कार्यक्रममा फेरि आउनु पाउला भनेर त्यो मैले इच्छा गर्छु। धन्यवाद सबैलाई। धन्यवाद दिदी। यो हामीले मैले मात्रै होइन, यहाँ पिपलमणिजी हुनुहुन्छ, हाम्रो रमा खतिवाडा अनि हाम्रो टिम छ अन्तर्राष्ट्रिय यो के अरे एनआरएन साहित्य तथा भाषाको यो समितिले गरेको र मैले अहिले एउटा होस्ट मात्रै गरेर गरेको छु। र हामीले मिटिङमा बसेर 15 दिनमा अथवा एक हप्तामा एक महिनामै यो त छँदैछ, यसभन्दा नि बढाउने सोच पनि छ। त्यसैले यहाँहरूसँग पनि मैले के कुरा सोधेको, के कुरा जानकारी लिन खोजेको। यहाँ टिमको साथीहरू पनि हुनुहुन्छ, रमाजी यहाँ हुनुहुन्छ, पिपलमणिजी यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै ठुलो दुःख गर्न यसरी ल्याउनुपर्छ भन्ने रमाजीकै मुख्य प्रस्ताव हो। पहिला पनि उहाँले प्रस्ताव गर्नुभएको भनेर पिपलमणिजीले ल यस्तो गरौँ, म एकदम उच्छु भन्नुभयो र अरू साथीहरूले नि यसलाई गरौँ भन्नुभयो। र हाम्रो धेरै चाहिँ उहरू अझ छ यस साहित्य कार्यक्रमबाट भन्ने यो भएको हुनाले। अनि प्रकाश पाण्डेजीलाई केही छ भन्नुपर्ने? म सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यी नेपाली भाषा साहित्यका कर्मी माउरीहरूको यो सुन्दर जमघटमा आफू पनि उपस्थित हुन पाएँ पहिलो पटक। एकदमै आभारी रहेँ। म अमेरिकाको क्यालिफोर्निया राज्यमा बस्छु र म भर्खरै छन्दमा बामे सर्दैछु र छन्दमा लेख्न रुचाउँछु। तर यहाँहरूको सबैको मिठा मिठा रचना, गजल, गद्य, कविता र छन्द कविताहरू सुन्न पाएर म एकदमै हृदय विभोर भछु। यस्तो ठाउँमा मलाई प्रवेश गराइदिनु भएको यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिनै पर्छ र आगामी दिनहरूमा सक्दो जोडिएर सृजनशीलतालाई हजुरहरू सामु प्रस्फुटित गर्ने कोसिस रहनेछ मेरो हर दिन। धन्यवाद। धेरै धेरै धन्यवाद। पिपलमणि सर के छ? रमा के छ यहाँले भन्नुपर्ने? ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसार कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसार कहिल्यै हुँदैन विफल भन्ने यो एउटा पंक्तिलाई म उदाहरण गर्दै के भन्न चाहन्छु भने हामी देशमा छौँ या विदेशमा छौँ, सुखमा छौँ या दुःखमा छौँ, जस्तो सुकै अवस्थामा छौँ, हामीले सृजना शक्तिलाई, सृजनाको जुन टुसालाई अलिकति बढाउन सक्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। त्यसका लागि जुन यो एनआरएनए अमेरिकाले सर्वज्ञ वाग्लेज्यूलाई संयोजक बनाएर हामी सबैलाई समितिमा समेटेर एउटा समिति बनाएको छ। यसलाई चौतारीको रूपमा बढाउँदै सबै यसमा जुटेर कविता, गजल, कथा, उपन्यास सबै विधाहरूमा हामी केही न केही गर्दै जाने र सबै साहित्यहरूलाई सृजना गर्ने वातावरण बनाउने एउटा अभियानमा लागेका छौँ। यसमा यहाँहरूको पनि साथ रहोस् भनेर म अपिल गर्न चाहन्छु र हरेक महिना पनि जोड्यौँ र अर्को महिना भानुभक्त आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा अझै विशेष केही गर्नुपर्छ होला भन्ने विषयमा हामी फेरि छलफल गरेर केही कार्यक्रम ल्याउने नै छौँ र त्यसमा पनि यहाँहरू जोडिनुहुनेछ भन्ने आशा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद। हजुर नमस्कार। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो समस्त संस्थाले चाहिँ आमन्त्रण गरेको त्यो आमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भएको छ, जोइन हुनुभएको छ, दुःख गरी गरी आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई समस्त हाम्रो संस्थाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अब आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा पनि व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम चाहिँ प्रत्येक महिनाको अन्तिम आइतबार आउने गर्दछ। यो कुरालाई चाहिँ अलिकति आफूले पनि मध्यनजर गर्नु र हामी पनि सूचनाहरू परवाह गर्न चुक्ने छैनौँ बाचा गर्दै। अब आज चाहिँ शुभरात्रि भन्ने होला, रात पनि धेरै छिप्पिसक्यो जस्तो छ। शुभरात्रि, एकदम धन्यवाद। यहाँहरूसँग जोडिन पाइयो, सबै आउनुभयो र आफ्ना यसो एक दुईवटा कुरा मैले नि भन्नु थियो। हस् गुरु। पहिलो कुरा त सबैलाई मेरो नमस्कार। अघि पिपलमेन्टजीले एउटा कविता भन्नुभएको, कविता हो कि गीत हो, 2 लाइन भन्नुभयो। त्यहाँदेखि मुनितिर तप्लाक र तुप्लोक पातको पानी माटोमा झर्दछ, कुनामा चिनु लिएर सृष्टि सिर्जना गर्दछ। यति मलाई पनि थप्न मन लाग्यो र आज मलाई यति खुसी लाग्यो किनभने आरआर पढाउने एकजना म्याडमको बोली सुने। म पनि आरआरै पढाउने भएको हुनाले उहाँसँग चाहिँ उहाँ कहाँ बस्नुहुन्छ, उहाँसँग चाहिँ सम्पर्क गर्न मलाई मन लागेको छ किनभने त्यो। अच्छा, अनि अर्को कुरा पिताम्बर दाहाल जोडिनु भएको छैन आज? आउनुभएको थियो, जानुभयो। अच्छा, उहाँ मेरो आदरणीय दाइ, हामी धेरै वर्षसम्म सहकार्य गऱ्यौँ र यो कार्यक्रमका लागि तपाईँले ठुलो चाहिँ भूमिका निर्वाह गर्नुभयो। तपाईँ एनआरएनले गरे पनि अब त्यसमा तपाईँको पनि भूमिका रह्यो। तपाईँ राम्रै, सबै क्षेत्रबाट चर्चित मान्छे, ठिकै छ, राम्रै गर्नु हो, अझै राम्रै गर्नु होला र सृजनाहरू राम्रा सुनिए। यसका लागि तपाईँलाई, आयोजकलाई, आउने सबैलाई धन्यवाद दिन्छु। मलाई चाहिँ त्यही आरआर क्याम्पसमा पढाउने भनेकोले अलिकति भेटौँ सुनौँ जस्तो लागेर मात्रै हो। धन्यवाद। नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश राम्रो लाग्छ, मिठो लाग्छ। आफ्नै भाषा भेषा, आफ्नो कविता, आफ्नो गीत, आफ्नो कविता गजल र आफ्नो बहकाउन पाउँदा सबैलाई खुसी लाग्छ। आउनुहोस्, फेरि पनि एनआरएनको कार्यक्रम छ, बिचमा हामी भानु जयन्तीको कार्यक्रम गर्नेछौँ र यसपटक 2वटा कार्यक्रम हुनेछ र संयुक्त रूपमा हुनेछ यी कार्यक्रमहरू र सबै जोड्यौँ, सबै एक अर्कोलाई चिनौँ र हामी बाहिर प्रदेशमा छौँ, 7 समुद्र पारी, यसरी नै जोडेर फेरि पनि यहाँहरूसँग फेरि भन्न पाऊँ। एकचोटि तपाईँको सर्वजी एउटा कुरा है, हाम्रो धर्मराज कोइराला हुनुहुन्छ लाइनमा? धर्मराज कोइरालाले सम्भवतः बिर्सिनु भयो होला। धर्मराज कोइरालालाई आरआरमा पढाउनु भएको रहेछ। मैले पनि आरआरमा पढाएको है। आरआर लगायत धेरै कलेजहरूमा र सिनासमा पनि पढाएको हो। अब धर्मराज कोइराला पनि मेरो अभिन्न मित्र हो, उहाँलाई पनि मैले सम्झेँ, उहाँले मलाई बिर्सिनु भएछ र अब देख्नु भएन होला, सम्भवतः के भयो केही छैन। तर धर्मराज कोइराला हामी समकालीन हो क्या। हामीले प्राध्यापक सङ्घमा बसेर निकै ठुलो क्रान्ति गरेका थियौँ। उहाँलाई सम्भवतः त्यो स्मरण होला र धर्मराज कोइराला पनि जोडिनु भयो। पिताम्बर दाहाल त्यतिखेर अब पिकेमा पढाउनुहुन्थ्यो, किशुनजीको अभिन्न मित्र हुनुहुन्थ्यो उहाँ। हामी पनि लक्ष्मीजीको बसमा किशुनजीसँग चियापानी गरेर त्यहाँ पान पनि खान्थ्यौँ। त्यो स्मरण गर्न चाहन्छु। धन्यवाद। दुर्गा दाजु नमस्ते। दुर्गा दाजुले मलाई चिन्नु भयो कि भएन होला? मैले तपाईँलाई अब त्यति हेक्का भएन। क्यालिफोर्निया पशुपति बुद्ध मन्दिरमा हाम्रो पटक पटक भेट भएको छ। राइट हो त्यहाँ भएको है हाम्रो। एकदम खुसी लाग्यो। अब सबैलाई सम्झिन गाह्रो हुन्छ, अब सम्झेँ। हस्, धन्यवाद। हस्, छुट्टिन्छु हजुरहरूसँग बिदा मागे। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।